मोर्चाले आफ्नो पूर्व घोषित राजनैतिक कार्यक्रम अन्तर्गत पहाडमा तिनवटा विराट जनसभा गर्ने जुन कार्यक्रम बनाएको थियो त्यस अन्तर्गत दोस्रो जनसभा सोमबार कालेबुङको मेला ग्राउन्डमा सम्पन्न भयो। कार्यक्रमका प्रमुख वक्ता पार्टी केन्द्रीय अध्यक्ष विनय तामाङ रहेका थिए भने अन्य वक्ताहरूमा केन्द्रीय महासचिव अनित थापा, नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहाल, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, कालेबुङ जिल्ला सभापति सञ्जय सुब्बा, कालेबुङ जिल्ला युवा मोर्चा अध्यक्ष विदुर राई, महासचिव अमिर बस्नेत आदिले सम्बोधन गरेका थिए। पार्टी जिल्ला प्रवक्ता भुवन पी खनालले सञ्चालन गरेको जनसभा समारोहलाई केन्द्रीय समिति सदस्य शमशेर अलीले अध्यक्षता गरेका थिए। जनसभामा कालेबुङका 13 समष्टिबाट विपुल सङ्ख्यामा जनताको उपस्थित रहेको थियो भने यता मञ्चमा पार्टीका केन्द्रीय समिति लगायत कालेबुङ जिल्ला समिति, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा लगायत सबै भारतीय सङ्गठनका पदाधिकारी एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। जनसभाका केन्द्रबिन्दु अध्यक्ष तामाङले यस दिन आफ्नो वक्तव्यलाई दुई भागमा विभक्त गरेर प्रस्तुत गरेका थिए। पहिलो भागमा उनले बितेको 6 महिनाको अवधिमा जिटिएले गरेका विकास कार्यक्रमहरूको सूची उनले प्रस्तुत गरे भने दोस्रो भागमा उनले राजनैतिक विषयहरूमाथि बोलेका थिए। मोर्चा अध्यक्षको राजनैतिक भाषण आज मुख्य रूपले पार्टीको पूर्व भूमिगत अध्यक्ष विमल गुरुङ अनि रोशन गिरीमाथि बढी केन्द्रित गरेको थियो। यसरी नै गोरामुमो पार्टी अनि यसका नेतृत्वहरूमाथि पनि अध्यक्ष तामाङ आज बेसमारी बर्सिए। अर्कोतिर सिबोक रम्फू रेलवे परियोजनामा वनबस्तीवासीहरूको हक अधिकारको कुरा उठाइरहेको हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन अनि यसका महासचिव लीला कुमार गुरुङमाथि पनि अध्यक्ष तामाङ आज खुब बर्सिए। मोर्चा अध्यक्ष विनय तामाङले 9 जुलाई कालेबुङ मेला ग्राउन्डको जनसभालाई सम्बोधन गर्ने क्रममा जहाँ एकातिर जिटिए बोर्ड गठन भएको 6 महिनाको अल्प समयमा जिटिएले धेरै विकास कार्यक्रमहरू साथै हासिल गरेका उपलब्धिहरूको फेहरिस्त प्रस्तुत गरे भने अर्कोतिर पूर्व अध्यक्ष विमल गुरु, रोशन गिरी लगायत गोरामुमो पार्टी र नेतृत्वहरूमाथि वर्गीकृत हिसाबले राजनीतिक चर्कन लगाएका छन्। हिजो खरसाङको मन्टिभेज ग्राउन्डमा पनि यसरी नै विराट जनसभा आयोजन गरिएको थियो र हिजो मन्टिभेजमा मलाई बोल्नको निम्ति समय दिँदा 1:30 रहेको थियो। कालिम्पोङले 5 मिनट छिटो गरिदियो, अहिले 1:25 भएछ। हिजो मैले खरसाङको जनसभामा मेरो फिल्मको कहानी 1:40 सकेको थिएँ। आज त्यो फिल्मको कहानी कम्ती पनि हुनसक्छ या बढेर पनि जानु सक्छ। र तपाईँहरूले कृपया धैर्य धारण गरेर बसिदिने, म घरिघरि बोल्ने मान्छे होइन, यसोसले गर्दा साथसाथै तपाईँहरूलाई हिजोको जनसभामा मैले जुन वक्तव्य राखेँ त्यो सिडी, त्यो फिल्म राति पो चाल पाएँ। बास बसिँदाखेरि बक्स अफिस हिट भएछ। अब जुन फिल्म बक्स अफिस हिट हुन्छ त्यो नै सिनेमा घरमा देखाउनु पर्छ, राम्रो कमाइ आउँछ। र आज कालिम्पोङको सिनेमा घरमा पनि म त्यही फिल्म देखाउँदैछु जो खरसाङको मन्टिभेज ग्राउन्डमा देखाएर बक्स अफिस हिट भएको थियो। मैले जति बेला तपाईँहरूलाई जोगाउनको निम्ति, तपाईँहरूलाई सुरक्षा दिनको निम्ति अगाडि आएँ अनि 21 जनवरी 2018 दिन सुकुनाको जनसभाबाट मैले यही भनेको थिएँ, म
जिरो इनिमिटीमा काम गर्छु भनेर भनेको थिएँ, शत्रुविहीन राजनीति गर्छु भनेर भनेको थिएँ, म कसैलाई गाली गर्नु आएको होइन यही भनेको थिएँ, कसैलाई निज देखाउन आएको होइन यही भनेको थिएँ मैले। तर म चुपचापसँग बस्दा बस्दै पनि यो 6-7 महिनामा कुनै एउटा पर्वमा, दसैँ चाडबाडमा सुँगुर गाउँ घरमा मारिन्छ, कोही सुँगुर एक भालाले मर्दैन, 9-10 भाला आउँछ, बिचारालाई कष्ट पर्छ। र 6 महिना अवधिमा, 7 महिना अवधिमा म चुपचाप बस्दा, सुँगुर जस्तै चुपचाप बस्दाखेरि काम मात्रै गरिरहँदा पनि काम मात्रै गरिरहँदा पनि सुँगुरलाई जस्तो घुच्यो मलाई। आजको जनसभामा त्यो घुचाएको कष्ट आइया भन्नुको लागि म कतिवटा आफ्नो भित्रको कुरा राख्न लागिरहेको छु। जनसभा नजिक नजिक आउँदै थियो, मेरो केन्द्रीय नेतृत्वहरूले मलाई लालकोटीमा आएर भन्नुभयो, तपाईँलाई जति कष्ट भएको छ सो म हामी आफै भन्छौँ, गाली गर्नु छ भने पनि गाली गर्छौँ, तर तपाईँले कसैलाई नगरिदिनुहोस् भन्नुभयो। तर उहाँलाई मैले यही भने, म बिमारी छु, तपाईँले मलाई डक्टरकोमा लानु हुँदैछ, तर डक्टरले कहाँ दुख्दैछ, कतिको दुख्दैछ भन्दा मैले नै भन्नुपर्छ, अरूले भन्दाखेरि डक्टरले बुझ्दैन मैले भने। र यही कुरोहरूलाई लिएर आज कालिम्पोङको मेला ग्राउन्डमा तपाईँहरूलाई पनि आफ्नो छातीभरि गुम्सेको कुरा राख्न लागिरहेको छु। र मेरो फिल्मको पहिलो पार्ट इन्टरभलदेखि चाहिँ अलिक डरलाग्दो छ, फर्स्ट हाफ इन्टरमिसनको अगाडिको पार्ट जिटिएको विषयमा बताउँछु म। यो पत्रकार भाइहरूले राम्रो प्रकारले लेखिदिने यही म भन्न चाहन्छु। 25 तारिक सेप्टेम्बर 2017 दिन हामीले जिटिएको पदभार सम्हाल्यौँ, तर 26 तारिक सेप्टेम्बरदेखि दसैँको छुट्टी भएकोले गर्दा, सेप्टेम्बर र अक्टोबरमा दिवाली पनि परेकोले गर्दाखेरि हामीले काम गर्न सकेनौँ। नोभेम्बरदेखि हामीले काम सुरु गऱ्यौँ, र तपाईँहरूलाई म भन्न चाहन्छु, यो कागज मैले जिटिएको फाइनेन्स अफिसबाट ल्याएको कागजपत्र हो, र आज कसैले पनि आरटिआई गर्छ भने, मैले भनेको कुरालाई आरटिआई गर्छ भने तपाईँले गर्नु सक्नुहुन्छ। जुन कुरा मैले यहाँ राख्दैछु त्यो सत्य कुरा राख्दैछु, अनि यहाँदेखि तपाईँहरूलाई जानकारी लिन चाहनुहुन्छ भने लालकोटी धेरै टाढो छैन, र यो रिपोर्ट डेभलपमेन्टको रिपोर्ट म तपाईँहरूलाई राख्दैछु, विकासको रिपोर्ट म राख्दैछु। यो हो 18 डिसेम्बर 2017 3 जुलाई 2018, आजभन्दा 6 दिन अगाडिसम्मको हो यो। अनि यो भित्र विकासको जुन काम भएको छ, र अब जुलाई महिनाभित्रमा कतिवटा टेन्डरहरू हुँदैछ, त्यो कुरा हो यो। र त म तपाईँलाई म भन्न चाहन्छु, आज म अलिकति कम्पेरिजन
पहिलाको चीफ एक्जिक्युटिभसँग पनि गर्छु। ऊ पनि त्यो ओधामा बसेको थियो, ऊ त लालकोटीमा त प्राय बसिँदै बसेन पनि, सेक्रेटेरीहरू फाइल लिएर साइन गर्नु जाँदाखेरि कोही बेला जामुनीमा बाँस काट्दै गरेको हुन्थ्यो, कोही बेला गाईको धुँदै गरेको हुन्थ्यो। चिफ एक्जिक्युटिभ त्यस्तो थियो पहिलाको। पद दियो, पदलाई सदुपयोग गरेन र उसले 2017, 2016, 2017, 2018 यो दुईवटा फिनान्सियल इयर 2017-18 स्टेट प्लानबाट 133 स्किम मात्र पास गरेको थियो उसले 2 वर्षमै। तर हामीले December 18, 2017 3 जुलाई 2018 स्टेट प्लानबाट 45 समष्टिमा 853 स्किम छोडिसकेका छौँ, छोडेका छौँ। 2 वर्षमा नभएको चिज 6 महिनामा हामीले छोडिदियौँ, जसको कुल लागत मैले सिग्नेचर गरेर छोडेको एफसिओ इस्यु भएको पैसा हो 411 करोड। यो 6 महिनामा हामीले छोडिदिएका छौँ। तपाईँहरूको गाउँ बस्तीमा सर्वाङ्गीन विकास होस् भन्नको खातिर यसमा आरआइडिएफ र पिएमजिएसवाईको इन्क्लुड छैन, यसमा हामीले रोक गरेका छैनौँ। अब तपाईँहरूलाई म आरआइडिएफ र पिएमजिएसवाईको पनि भन्छु, 6 महिनाभित्रमा 45 समष्टिमा आरआइडिएफको कतिवटा बाटोहरू भयो, पिएमजिएसवाईको बाटोहरूको टेन्डर भयो, अहिले पनि टेन्डर झुन्डिरहेको छ, अहिले पनि टेन्डर झुन्डिरहेको छ, 9 करोड हुनु बाँकी छ। तपाईँहरूले ने खोलेर हेर्नुहोस्, यो सबै लगाएर जसमा पिएमजिएसवाईको मेन्टेनेन्स, रोड मेन्टेनेन्सको पनि छ, आरआइडिएफको रोड 32 छोडिदिएका छौँ 6 महिनाभित्रमा, पिएमजिएसवाईको 57 छोडिदिएका छौँ, जम्मा 89 स्किम रोड हामीले 45 समष्टिमा छोडेका छौँ, जो अहिले टेन्डर पनि भएको छ, कोही टेन्डर भइसक्यो, कोही काम सुरु भइसकेको छ। यो 89 बाटोको कुल लागत छ 274 करोड 17,78,200 रुपियाँको बाटो छोडिदिएका छौँ। मैले पहिल्यैदेखि भन्दै आएको छु, म ट्रान्सपेरेन्सीमा काम गर्न चाहन्छु, सबैलाई थाहा हुनुपर्छ। पहिला यसरी भन्दैन थियो, कुन कुनामा के काम हुँदैथ्यो, कतिको काम हुँदैथ्यो थाहा हुँदैन थियो। तर अहिले जहाँ काम हुन्छ, कन्ट्र्याक्टर र कन्सर्न इन्जिनियर डिपार्टमेन्टले त्यहाँ बोर्ड लगाइदिएको हुन्छ, कसले गर्दैछ, कतिको एमाउन्ट हुँदैछ भनेर। यो पारदर्शिता हामीले ल्याइदिएका छौँ, साथसाथै अब फेरि तपाईँहरूको गाउँघरमा कनेक्टिभिटी अन्य जग्गामा बाटोघाटो भएको छैन, त्यसलाई यो वर्षभित्रमा फरवरीसम्म हामी फेरि ल्याएर पैसा ल्याएर गर्ने काम छौँ। यसको निम्ति हामीले कन्सर्न डिपार्टमेन्टको इन्जिनियरले साथसाथै सेक्रेटरीहरूले, प्रिन्सिपल सेक्रेटरी, जिटिए सेक्रेटरीले अगावै यो कागज कलकत्तामा बुझाएकोले गर्दाखेरि अब बाटोघाटोको लागि आउने पैसा अहिले नै बताइदिइरहेको छु। यतिको चाहिँ हामीले प्लान एन्ड एस्टिमेट बुझाइदिएको छौँ, उहाँहरूले पास गरेर पठाउने भएको छ। त्यो 160 करोड 86 लाख
30,000 अब फेरि जिटेमा बाटोघाटोको लागि तपाईँकै गाउँ बस्तीको लागि आउने भएको छ। साथसाथै मैले देखे बुझे तपाईँहरू पनि मेरो घरमा आउनुहुन्छ, अफिसमा आउनुहुन्छ, तपाईँले आफ्नो गाउँघरको गुनासो लिएर आउनुहुन्छ, त्यही गुनासोलाई समेटेर आज बाटो त बनियो, पल्लो डाँडाबाट पनि तल खोलामा आएको छ, यताबाट नि बाटो खनेर खोलामा आयो, तर खोलाले गर्दा वारीको मान्छे पारी आउनु सक्दैन, पारीको मान्छे वारी आउनु सक्दैन। यसोसले गर्दा दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिकको लागि 31 नयाँ पुलको पनि हामीले लिस्ट बुझाइदिएका छौँ, त्यो पनि चाँडै नै पास भएर आउँदैछ। साथसाथै केही महिना अगाडि सिक्किमका माननीय मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङलाई उहाँलाई भेट्नको निम्ति म र अनित भाइ गएको थियौँ। मिङ्तोकाङमा करिब 2.5 घन्टा जस्तो बातचित भयो। उहाँले यो पहाडको राजनीतिक उछाल पछालले गर्दा सिक्किमले भोग्नु परेको समस्याहरू पनि हामीलाई जनाए अनि हाम्रो पक्ष पनि राख्यौँ। साथसाथै उहाँहरू हामीभित्रमा धेरै कुराको आदान प्रदान पनि भयो अनि त्योमध्ये मैले 2 कुरा विशेष गरेर राखेको थिएँ। सबै राजनीतिक कुराहरू अन्य भए तापनि त्यो हो दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक र सिक्किमको टुरिस्ट सर्किट हुनुपर्छ भन्ने, यसको काम पनि भइरहेको छ। र अर्को कुरो मैले भने दार्जिलिङको मानिसहरू, खरसाङको मानिसहरू, मिरिकको मानिसहरू सिक्किम जानु पऱ्यो भने लप्चू पेसोकबाट झर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले कृपया सिक्किम गभर्मेन्टले 4 पुल तपाईँहरूकोबाट बनाइदिनुहोस् भनेको थिएँ। एउटा सिङ्लादेखि नयाँ बजारसम्म, एउटा लोदमाको ब्रिज, एउटा भयो माझीटारको ब्रिज। माझीटार त भयङ्कर फेमस थियो 2017, किनभने विमल गुरुङ लुकेर बसेको जग्गा नै माझीटार थियो। त्यो माझीटारको ब्रिज अनि बदामतामदेखि यतामुनि शान्ति बस्तीको ब्रिज सिक्किम गभर्मेन्टलाई रिक्वेस्ट गऱ्यौँ। डाक्टर पवन कुमार चामलिङले एकै वचनमा मान्नुभयो अनि एनओसी माग्नुभयो। अस्ति आधिकारिक रूपमा हामीले एनओसी पनि पठाइदियौँ 4, यो सिक्किम गभर्मेन्टको तर्फबाट 4 पुल बनिँदैछ। अब तपाईँहरू यताबाट जाँदाखेरि पनि दार्जिलिङको मान्छेहरू लप्चू पेसोकबाट जानु पर्दैन, उताकोहरू माझीटार भएर पनि जानु सक्छ, तर सिङ्ला भएर पनि जानु सक्छ यो पुल निर्माण भइसकेपछि। र यो पुलहरू उहाँले भन्नुभयो एनओसी दिनुपर्छ, हामीले एनओसी दियौँ। र अस्ति फेरि टेक्निकल रिपोर्ट जिटिएको इन्जिनियरिङ डिपार्टमेन्टबाट यो 4 पुलको टेक्निकल रिपोर्ट पनि गभर्मेन्ट अफ सिक्किमले मागेकोले गर्दाखेरि अस्ति शुक्रबारको दिन मात्र मैले जिटिएको सेक्रेटरी सुदेन छिरिङ भुटिया अनि एक्जिक्युटिभ इन्जिनियर श्री किशोर घिमिरेलाई त्यो टेक्निकल रिपोर्ट गान्तोक पठाएर बुझाइदिएको छु। र अब चाँडो नै हुन्छ र विकास यसरी भएर जाँदैछ, तपाईँले हेर्दै जानुहोस्। अनि म अर्को कुरा म भन्छु कि तपाईँहरूलाई फर्स्ट पार्ट अलिक बोर हुन्छ जस्तो लाग्दछ डेभलपमेन्टको कुरा गर्दाखेरि, सेकेन्ड पार्ट चाहिँ अलिक पढ हटाउनुपर्छ, कोही कोही बेला जोसमा यो जाइहाल्छ ढ्याप्पै। र मैले हामीले पहाडले यो पहाडलाई एउटा टी इन्डस्ट्रीको नामले चिन्छ, टुरिज्म इन्डस्ट्रीको नामले चिन्छ, अनि पहिला 86 अगाडि यो पहाड एउटा एडुकेसन हब पनि थियो र अहिले बिस्तार यसलाई यसको गरिमालाई फर्काएर ल्याउने हामी कोसिस गर्दैछौँ। साथसाथै हामी यहाँनिर पहाडलाई एउटा इन्डस्ट्रियल हब बनाउने हाम्रो इच्छा भएकोले गर्दाखेरि मार्च 13 र 14 दार्जिलिङमा हिल बिजनेस समिट जो अहिलेसम्म भएको थिएन त्यो गऱ्यौँ अनि उद्योगपतिहरू आएका थिए, अहिले फलोअप भएर जाँदैछ। जहाँ कि कालिम्पोङको पनि धेरैवटा जग्गामा इन्डस्ट्रिज आएर उहाँले आफ्नो ल्यान्ड आइडेन्टिफिकेसन गरिसक्यो र यहाँ कालिम्पोङ एउटा एग्रिकल्चर बेल्ट हो,
त्यसले गर्दाखेरि हामीले एग्रिकल्चरलाई ज्यादा ध्यान दिन्छौँ कालिम्पोङलाई यो इन्डस्ट्रीबाट हर्टिकल्चरलाई तपाईँहरूको एकदमै हर्टिकल्चरमा तपाईँहरू धनी छ फ्लोरिकल्चरमा धनी छ त्यसले गर्दा तपाईँहरूको यहाँनिर यो खाल किसिमको कल कारखाना हुनुपर्छ भन्ने छ र उहाँले गर्नुहुँदैछ अनि एउटा गोरुबथानको मान्जिङमा त अस्ति नै एउटा टिम आएर अदुवाको लागि जिन्जर हबको लागि एउटा ल्यान्ड आइडेन्टिफिकेसन पनि भयो जो गोरुबथानको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरो सम्पूर्ण रूपले थाहा छ र हामी चाहन्छौँ दार्जिलिङ पहाडमा कल कारखाना पनि होस् बेरोजगार समस्या हल भएर जाओस् यसको निम्ति पनि हामी लागि परेका छौँ अर्को कुरो यहाँको नानीहरू भाइ बहिनीहरू पढे लेखेका छन् तर उहाँहरूको काम भन्ने छैन यसोसले गर्दाखेरि म विशेष गरेर टिचर एपोइन्टमेन्टको पनि म कुरा यहाँ राख्न चाहन्छु आज जो जति 584 जना भाइ बहिनीहरूले साथीहरूले टिचरको एपोइन्टमेन्ट पाउनुभयो कतिजना त 15-20 साल भोलिन्टियर गरिरहेको थियो बिना तलब बिना स्यालेरी गरिरहेको थियो आज हामीले अहिलेसम्म सेकेन्डरी स्कुलको 584 जनाको टिचरलाई छोडिदिउँ पहिला 16 जनालाई छोडिदिउँ तत्पश्चात 429 जनालाई छोडिदिउँ त्यो पछाडि 137 जनालाई छोडिदिउँ कुल 584 जनालाई छोडिदिउँ तर यो 584 जना छोड्दाखेरि मैले शत्रुविहीन राजनीति गर्छु भनेको खातिर अनि ट्रान्सपेरेन्सीको साथमा काम गर्छु भन्नको खातिर 429 जनामा 29 जना जिएलएफको थियो भाइ बहिनीहरू 13 जना तृणमूल कङ्ग्रेसको भाइ बहिनीहरू थियो 7 जना जनआन्दोलन पार्टीबाट थियो 3 जना सिपिआरएम पार्टीबाट थियो रहेको गोर्खा जनमुक्ति मोर्चाबाट थियो त्यसमा पनि विमल पन्थी र विनय पन्थी थियो तर मैले केही भेदभाव नराखिकन 429 जनामा 429 जनालाई लालकोटीमा एपोइन्टमेन्ट दिए यत्रो दिँदा दिनै पनि जिएलएफले चाहिँ मलाई घोचेकै गर्छ विमल पन्थीले मलाई घोचेको घोचेकै गर्छ सोध्नु उनीहरूलाई बाँड्दाखेरि मैले यति चाहिँ भने मलाई दुखेको थियो दिने बेलामा चाहिँ यो भन्ने आज बिहानसम्म तपाईँहरूले मलाई चोर भन्नुहुँदै थियो फेसबुकमा आज बिहानसम्म मलाई तपाईँहरूले मलाई गधा भन्नुहुँदै थियो आज मैले तपाईँहरूको एपोइन्टमेन्ट जुन ल्याएको छु नभन्नाबाट चोरेर नै ल्याएको तर तपाईँलाई चोरेर ल्याए पनि एपोइन्टमेन्ट दिएको छु भनेर मैले भन्दे आजदेखि तपाईँहरूलाई 40 र 50 हजारको मन्थली स्यालेरी पाउनुहुन्छ भनेर भन्दे मलाई गधा भन्नुभयो ठिक हो म गधा हो अघि छिरिङ बहिनीले भन्दै थिएँ नि कुकुर नि भनेर हामी त एक्सेप्ट गर्छौँ त्यो कुरोलाई म गधा हो आज पनि मलाई गधा भन्नुहोस् म गधा नै हो चोरै हो तर गधा भनेपछि घोडाले चाहिँ भारी बोक्दैन है ज्यादा किनभने सुभाष घिसिङदेखि लिएर विमल गुरुङसम्मले छोडेको समस्याको भारी चाहिँ घोडाले बोक्दैन गधाले बोक्छ र म गधा हो बोकिरहेको छु चोरै हो म चोर हो यत्रो 411 करोड मैले चोरेर नै तपाईँहरूको लागि ल्याइदिएको हो 274 करोड बाटोको पैसा मैले चोरेर नै जनताको लागि ल्याइदिए म चोर हो म चोर हो म गधा हो यत्रो करोड पैसा कलकत्ताबाट बोकेर ल्याउनुको लागि गधाले नै बोकेर ल्याउँछ 100 रुपियाँको नोट भएको गोजीमा ल्याएर आउनु 10 हजार भएको ब्यागमा बोक्नु त्यसले गर्दा मैले यो गरेँ अनि हालैमा तपाईँले देख्नुभयो सेकेन्डरी टिचरको 271 जनाको टिचरको भेरिफिकेसन भयो त्यो भेरिफिकेसनको लिस्ट अस्तिको दिन
मैले कालिम दार्जिलिङको एमएलए अमर सिंह राई दाजु, साथसाथै एडुकेसन सेक्रेटरी डिआईलाई कलकत्तामा बुझाइदिनु पठाइदिए। भेरिफिकेसन भयो, उहाँले दसैँ अगाडि अगाडि अपोइन्टमेन्ट पाउँछ, उहाँले अपोइन्टमेन्ट पाउँछ। तपाईँको घरको सन्तानले पाएन होला, मेरो घरको सन्तानले पाएन होला, तर पहाडको कोही न कोही हाम्रो सन्तानले यो नोकरी पाउँदैछ। डेभलपमेन्ट पनि गर्नुपर्ने, शान्ति पनि राखिदिनु पर्ने, भनाइ पनि खानुपर्ने, रोजगारको बाटो पनि खोलिदिनु पर्ने, कल कारखाना पनि राखिदिनु पर्ने, यो सबै जिम्मेवारी हामीले लिएर अगाडि बढिरहेको छौँ अहिले। साथसाथै 1997 सालदेखि डिजिएससीको टाइमदेखि यहाँ डाटा अपरेटर्सको भ्याकेन्सी खाली थियो, हो भ्याकेन्सी कम्ती थियो 12 जनाको, तर अस्ति यसको पनि इन्टरभ्यू दार्जिलिङको आरकेएसपी सिक्किममा रिटर्न टेस्ट भयो, जसमा 350 जति हाम्रो भाइ बहिनीहरूले बस्नु भएको थियो, त्यसमा 45 जना रिटर्न टेस्टमा पास हुनुभयो। अनि उहाँहरूको भाइभा र प्र्याक्टिकल टेस्ट छ, जसमा हामी 12 जनालाई अपोइन्टमेन्ट गर्छौँ, भ्याकेन्सी नै 12 जनाको छ। तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको छोरीले नपाउँदा, मैले नपाउँदा, तर पहाडको 12 जना बेरोजगार भाइ बहिनीले त्यो 12 डाटा अपरेटर्सको पाउँछ, ताकि उहाँको स्यालेरी 32,000 हुन्छ, कसै न कसै घरको चुला बलेर जान्छ, यसको लागि पनि खोजेर ल्यायौँ। अब तपाईँहरूले एडभर्टिजमेन्ट हेर्दै जानुहोस् है, फेरि मलाई मात्रै घेरेर हुँदैन, न्युज पेपरमा पनि हेर्नुहोस्, आज त न्युज पेपरमा पो हाल्छौँ त हामी। पहिला चाहिँ के थियो भने रोशन गिरीको आफ्नोलाई भित्र, विमल गुरुङको आफ्नोलाई भित्र, कोही कोही लिडरको आफ्नोलाई भित्र भित्र भित्रै एपोइन्टमेन्ट हुन्थ्यो, म चाहिँ त्यो गर्दिनँ। पेपरमा एडभर्टिजमेन्ट हुन्छ, अब हेल्थ डिपार्टमेन्टको भाइ बहिनीहरूको लागि एडभर्टिजमेन्ट आउँदैछ भ्याकेन्सीको, तपाईँको शैक्षिक योग्यता मुताबिक त्यहाँनिर तपाईँले एप्लाई गर्नुहोस्, तपाईँहरू इन्टरभ्यूमा बस्नुहोस्, जसले पाउँछ तपाईँको पहाडकोले नै पाउँछ, यो मैले खोलिदिएको छु। यो पनि मैले 10 वर्ष पछाडिको कुरा भनेको होइन, नेताहरूले त फेरि नहुने कुरा 10 वर्ष पछाडिको भन्छ नि त, म चाहिँ 2-3 महिनाभित्रमा हुने कुराहरू भन्दैछु। यो कुराहरू आशा वर्करको पनि त्यही भएको, साथसाथै मैले गरिब दुखी बोर्ड अफ एडमिनिस्ट्रेसनले गरिब दुखीको घर बनाउनुको निम्ति केही दिन मात्र अगाडि 45 समष्टिको लिस्ट मुताबिक 1217 हाउसिङ स्किम गीताञ्जली छोडिदिएका छौँ। उहाँले यो हप्ताभित्रमा उहाँको अकाउन्टमा मागिन्छ, यो पालि बिचमा कमिसन खाने चक्कर छैन। लालकोटीको फाइनेन्स अफिसबाट नेट ब्याङ्किङ भन्छ, उहाँहरूको एकाउन्टमा चेक त होइन, डाइरेक्ट पैसा पस्छ, घरकोले आफैले बनाउनु पर्छ, बिचमा खानु पाउँदैन। अब बेनिफिसियरीले पनि डल्लै पैसा पाए भनेर पाएको दिन फेरि कुखुरा र माछा खाएर फेरि सेन्तेरियम चाहिँ नखानु, त्यो चाहिँ घर बनाउनुलाई दिएको है, फेरि सेन्तेरियम खानु खान्छ ओर्छ, फेरि अब त कल्चो हुन्छ, फेरि हाम्रोमै फेरि फोटो खिचेर आउँछ, फेरि घर बनाइदिनुहोस् न भनेर, फेरि त्यो चाहिँ हुँदैन। र यो फर्स्ट लटमा 1217 गीताञ्जली हामीले छोडिदिएका छौँ। अब यहाँ आउँछ, अघि छिरिङ बहिनीले पनि कुरा गर्नुभयो पर्जापट्टाको, यो अलिक गहन विषय हो। पर्जापट्टा कालिम्पोङमा त झन् आम्मामा, यहाँ त उडिया के अरे उडुस उपियाँ कम्ती आएन। एकजना भाइ थियो, उसको पनि म अहिले नाम भन्छु यहाँ, उसलाई पनि मजाको ल्याएको छु अहिले ट्याब्लेट। पर्जापट्टा अघि पनि बहिनीले भन्नुहुँदै थियो, छिरिङ बहिनीले
निज गृह निज भूमि प्रकल्प यो पश्चिम बङ्गाल सरकारको एउटा प्रकल्प हो। यो सँग फरेस्ट भिलेज मिल्दैन, यो सँग कमानको पर्दापट्टा मिल्दैन, अनि यो तीनवटा अलग अलग हो, हुनु चाहिँ पर्दापट्टै हो। किताब त एउटै हो तर किताब भित्रको लेसन चाहिँ अलग अलग हो। हामी मैले कलेज पढ्दाखेरि इकोनोमिक्स लिएको थिएँ, इकोनोमिक्स, अनि ग्रेजुएसन हुँदाखेरि इकोनोमिक्समा सब्जेक्ट चाहिँ इकोनोमिक्स हो। पेपर वान, पेपर टू, पेपर थ्री हुन्थ्यो। पेपर वानमा माइक्रो इकोनोमिक्स, पेपर टूमा म्याक्रो इकोनोमिक्स, अनि पेपर थ्रीमा चाहिँ इन्डियन इकोनोमिक्स भन्छ। यो पर्दापट्टा पनि त्यस्तै हो, माइक्रो म्याक्रो जस्तो अलग अलग हो, इकोनोमिक्स त इकोनोमिक्स हो। त्यसले गर्दाखेरि अब म निजी गृह निज भूमि चाहिँ के हो भने अघि बहिनीले बताइसकेर पनि म अलिकति त्यसलाई अझै पुष्टि गर्न चाहन्छु। जसको घर छैन, जसको जग्गा जमिन छैन, तर बाजे बराजुदेखि बसिरहेको छ, उहाँहरूलाई चाहिँ सरकारले जमिन र घर बनाइदिन्छ। तर मानिलिनुहोस् डम्बर चोकमा तपाईँको घर छ भने, तर त्यहाँ बसिरहनु भएको छ र किरायमा भने, भोलि तपाईँलाई डम्बर चोकमा चाहिँ घर जमिन दिँदैन। सरकारले कुनै एउटा जग्गा उहाँहरूको जग्गा हुन्छ त्यहाँनिर जानु पर्यो। म डालीको मान्छे, दार्जिलिङको मेरो त्यो सकेको छैन भने बतासेमा पनि राख्नु सक्छ, त्यति बेला जानु पर्यो। फेरि त्यो त्यो चाहिँ निजी गृह निज भूमिमा आउँछ। फरेस्ट भिलेज मनोज भाइ राम्रो लेख है, खबर म्यागजिनमा तिमीले खत्र खत्र लेखेको छौ यो फरेस्ट भिलेज कति। फरेस्ट भिलेज आज मलाई नदोसाउनु, यहाँ बस्ने नेतृत्वलाई नदोसाउनु, यसको गल्ती सुभाष घिसिङको गल्ती हो। आज हामीलाई किन दोषाउँछ यो कुरोमा? सुभाष घिसिङले 2005 सालको बेलामा पञ्चायत इलेक्सन भएको भए आज 168 फरेस्ट भिलेजले पर्दापट्टा पाइसक्थ्यो। किन पञ्चायत इलेक्सन गराएन? यसको जवाब निरज जिम्बाले दिनु, यसको जवाब मन घिसिङले दिनु, यसको जवाब महेन्द्र छेत्रीले दिनु, यसको जवाब अजय अडवाणीले दिनु, यसको जवाब वाई लामा भाइले दिनु, यसको जवाब सन्दीप लिम्बू भाइले दिनुपर्छ। किनभने फरेस्ट राइट एक्ट गभर्मेन्ट अफ इन्डियाको 2006 पारित भयो। त्यति बेला हाम्रो यहाँ एक स्तरीय ग्राम पञ्चायत भएको भए त्यो एक्टले भेटिहाल्थ्यो, भेटेन। भारतको अन्य प्रान्तमा त्यो एक्टले भेट्यो, पर्दापट्टा पायो। फरेस्ट भिलेजर्सहरूले वन बस्तीले पायो, तर यहाँ भएन। किनभने त्यहाँ ग्राम सभा हुनुपर्छ भन्ने कुरा छ, नियम छ, कानुन छ। पछिबाट जिटिए भयो, जिटिए भएपछि 2014 पश्चिम बङ्गाल सरकारले फरेस्ट राइट एक्ट 2006 हेरेर एउटा नोटिफिकेसन आउट गर्यो, अनि त्यो नोटिफिकेसनको आधारमा जिटिएको इलेक्टेड मेम्बरलाई फरेस्ट राइट एक्ट कमिटीमा राखियो, जसमा दार्जिलिङबाट नर्बुजी लामा भाइ तक्दा टिस्टा भ्यालीको सभा छ त्यो उहाँलाई त्यो दियो सब डिभिजन कमिटीमा। खरसाङबाट हाम्रो मङ्पुको सभासद रतन थापालाई राखिदियो, अनि कालिम्पोङबाट डक्टर रामबहादुर भुजेल दाजुलाई राखेको थियो। त्यति बेला कालिम्पोङ डिस्ट्रिक्ट अलग भएको थिएन, अनि डिस्ट्रिक्ट कमिटीको चेयरम्यान चाहिँ म थिएँ। दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको चेयरम्यान मलाई बनाएको थियो। हामीले काम गर्दैथ्यौँ, नरु भाइ, भुजेल सर, हाम्रो रतन थापाले काम गर्दै थियो, मैले पनि काम गर्दै थिएँ, 2-3 मिटिङ त बसेको हो हामी। तर हाम्रो ड्राइभर विमल गुरुङले दिने मान्छेलाई चाहिँ बोक्सी कि बोक्सी भन्दाखेरि चाहिँ बोक्सीले नै त्यो ज्ञान दिएर उयो गर्यो, सम्बन्ध राम्रो थिएन।
त्यसले गर्दाखेरि 2014 अड्केको हो। र आज हामी आएर फेरि त्यसलाई लागू गर्छ भनेर यो कुरोलाई उठाउने मैले 21 नोभेम्बर 2017 पिन्टेर भिलेजको अल पार्टी मिटिङ र रिभ्यू कमिटीमा यो कुरा मैले राखेको थिएँ, जसमा हिमालयन फरेस्ट भिलेजरको नेतृत्व लीलाबहादुर गुरुङ भाइ पनि मलाई दसैँ र तिहारको बिचमा उहाँको प्रतिनिधि लिएर आएको थिएँ मेरो घरमा, मेरो लालपुडी अफिसमा। त्यो कुरालाई लिएर मैले उठाइदिएको थिएँ, त्यहाँदेखि प्रोसेस सुरु भएको हो। यो आज दिने प्रक्रिया सुरु भयो, लीलाबहादुर भाइ नै अगेन्स्टमा, फेरि किन अगेन्स्टमा, यसको पनि तपाईँहरूलाई आज खुला गर्छु। किनभने तपाईँ लीलाबहादुर भाइ पनि कालिम्पोङको एउटा कवाली समाजको, म तपाईँलाई बदनाम गर्नु आएको होइन, मैले तपाईँलाई सम्झाएको थिएँ, मैले मेरो छाती खोलेर बताइदिएको थिएँ दलपुटीमा। सेकेन्ड टाइम अस्ति आउनुभयो, त्यति बेला पनि तपाईँले हाइवेको भाइ बहिनीहरूलाई लिएर तत्ताएर ल्याउनु भएको थियो, मैले ठन्डा गरेर पठाइदिएको थिएँ, गाली गरेर ठन्डा बनाइन। मैले सरकारसँग के गरेँ, कागज पत्र देखाइदिएको थिएँ, त्यो दिन उनीहरूलाई लिएर आउने यो किङ फा दाजु हो, किङ फा दाजुकोले भेट्छ अरे भन्दाखेरि आउनुहोस् है भन्दाखेरि अट्टै नअट्टै भएर आएको थियो। मैले सबै कुरो बताइदिएँ, बुझेर गएको हो। आज हिमालयन फरेस्ट भिलेजर्स एसोसिएसन जो लीलाबहादुर भाइले चलाउँछ, यो 168 फरेस्ट भिलेजको एसोसिएसन हो, हाइवेको मात्रै होइन। तिमीले बोल्छौ भने अरू जग्गाको लागि पनि बोल, दार्जिलिङको फरेस्ट भिलेजको लागि बोल, खरसाङमा पनि बोल, कालिम्पोङको अर्को जग्गाको लागि बोल, किन हाइवे मात्रै बोल्छौ, किन बोल्छौ? अहिले चाहिँ फेरि हराएको छ तिमी, कहाँको बोल्नु छोड त, के भयो भाइ, कहाँ छौ, कालिम्पोङमै छौ के त, हरायौ त, बोल्नु बन्द भयो त। बोल्नु पनि दुई तरिकाले बन्द भएको हुन्छ, कि चाहिँ केही पायो होला, किनभने मलाई त खबर पठाएको थिएँ है मनोज भाइ, लेख्नु है यो चाहिँ, तपाईँले लीलाबहादुरलाई फेभर गरेर लेखेको थियो, त्यसले गर्दा लेख्नुहोस् यो। भेटेर गइसकेपछि मेरो काकाको छोरा यहीँ बम बस्तीमा बस्छ, ऊ सिङ्कुनाको म्यानेजर पनि थियो रिटायर भएको, उसलाई जोसुकैले चिन्छ, सिङ्कुनाको मङ्पु लाटपञ्चर सबैले चिन्छ, बसन्त तामाङ भनेपछि आज खुलस्त बताइदिएको यो कुरो सबैले चिन्छ, यता मनसुङकोले पनि चिन्छ, बर्मेकोले पनि चिन्छ, सबैले चिन्छ बसन्त तामाङ को भनेर, मेरो काकाको छोरा हो, रिटायर भएर बसेको, उसँग लीला भाइको नै राम्रो सम्बन्ध थियो। एक दिन बिहान बसन्त दाजुको मलाई फोन आयो, भेटेर गइसकेपछि अन्त मैले उठाइदिएँ, अन्त भन्यो ए विनय, लीलाबहादुर भाइहरू एक दुईजना भेट्नु आउँछ, अन्त अस्ति पनि भेट्यो त भन्यो, होइन उनीहरू अलग्गै भेट, ए त अहिले एक दुई दिनमा पस्छन्, होइन उनीहरूको पनि त्यो तल हाइवेमा कतिवटा खर्च भएको छ अरे, रेलको एजेन्सीबाट अलिअलि मिलाइदिनु अरे भने, भाइ हो भाइ मलाई यो लेख, पैसा नपाउँदाखेरि मेरो के गर्छ, मेरो विरोधमा के बोल्छ, आइपुग्छ 15 लाख किन मागेको, किन मागेको, किन मागेको, मलाई नरिस्टोर गर्नुहोस्, म कसैलाई खानु पनि दिँदैन, म पनि खान्न, खानु दिँदिन, बिमल गुरुले खायो त खायो, म खाँदिन। 15 लाख नपाउँदाखेरि चाहिँ हाइवे कुरा चम्कायो होइन, अहिले कहाँ छौ फेरि, अहिले कहाँ छौ, पायो 15 लाख र चुप्चाप बसेको, ओपन आउट डिस्कसन गरौँ, होइन भने होइन भनोस्, मेरो जग्गा तिमीलाई छोड्छु, बरू म पनि 32 वर्ष राजनीति गरेर आएको मान्छे हो, जेलेको टाइममा 86 आन्दोलनमा
भर्खर कलेज सकेको थिएँ, मेरो गाउँको प्रशासनको सचिव भएर आएँ, पछि जीबी सिबिन भएँ म, त्यहाँदेखि यो 32 वर्ष हेरेर आएको त 32 वर्ष हेरेर आएको म चाहिँ नि निरजिम्बा यहाँको कतिजना नेताहरू जस्तो हाँगामा पलाएको होइन, टुप्पोमा पलाएको होइन, म मुनिबाट पलाएर आएको मान्छे हो, 32 वर्षमा यहाँ आएको, हिजो अस्ति आएको होइन, म हिजो अस्ति आएको होइन, म नयाँ फेस होइन, पुरानो जेलेकोले कालिम्पोङले चिन्छ मलाई, नयाँले चिन्दैन। त्यसले गर्दाखेरि मैले के भनेको थिएँ, मैले पनि त एनओसी दिएन, नदिएको नि मैले पनि रेलवेलाई त एनओसी अस्ति, तर एनओसी किन दिइनँ, विमल गुरुङले एनओसी किन दिएन, विमल गुरुङले त्यो रेलको एजेन्सी बनाउने कन्स्ट्रक्सन कम्पनीलाई एनओसीको लागि 30 करोड पैसा मागेको थियो, त्यही कारण एनओसी नदिएकोले गर्दा आज सुरु नभएको। मैले पनि 2 महिना एनओसी दिइनँ, तर मैले 30 करोड पैसा मागेको छुइनँ, 1 करोड पैसा पनि मागिनँ, तर मैले तपाईँहरूको लागि 3 डिमान्ड राखेको थिएँ गभर्मेन्ट अफ इन्डियाको रेलवे मिनिस्ट्रीलाई अनि मालीगाउँलाई। त्यो चाहिँ के हो भने, यहाँबाट रेल त जाँदैछ, सिक्किम पस्दैछ, राष्ट्रिय सुरक्षाको कुरो हो म मान्छु, तर सिक्किमको रङ्पूमा रेलवे स्टेसन हुन्छ भने हाम्रो 63 किलोमिटरमा पर्ने जग्गामा पनि रेलवे स्टेसन हुनुपर्छ, यो मेरो 1 नम्बर डिमान्ड थियो। मैले मागेको थिएँ स्टेसन चाहिँ हामीलाई नदिकन एकैचोटि रङ्पूमा नपुऱ्याऊ एनजेपीबाट, हामी चाहिँ फेरि यहाँको मान्छे चाहिँ फेरि जानुको लागि चाहिँ एनजेपी र रङ्पू जानु, हाम्रै जमिनबाट जाँदैछ त भनेर मैले सिभोकमा एउटा मागेको थिएँ, सिभोकको दियो, रम्बी रियाङमा एउटा बनियो, टिस्टामा तपाईँहरूको अन्डरग्राउन्ड स्टेसन बनिने भएको छ, साथसाथै मल्लीमा भएको छ, 4 रेलवे स्टेसन दियो। अर्को कुरो मेरो सेकेन्ड डिमान्ड यो थियो कि यो पहाड ल्यान्डस्लाइड प्रोन एरिया हो, भर पहिरो जाइरहन्छ, साथसाथै यो पहाड सारा सब हिमालयन बेल्ट सेस्मिक जोन 3 पर्छ, भुइँचालो आउँदाखेरि अलिकति 7.2 रेक्टर स्केलको भुइँचालो 15 सेकेन्ड मात्रै आयो भने पनि हामी खलास हुन्छौँ, त्यसले गर्दाखेरि तपाईँले टनल खनेर जाँदाखेरि एक्सप्लोसिभ युज नगर्नुहोस्, जिलेटिनहरू युज नगर्नुहोस्, ड्रिलिङ गरेर खन्नुहोस् भन्दाखेरि यो मेरो डिमान्ड थियो। तपाईँहरूको यहाँको इको फ्रेन्डली हुनुपर्छ भनेर मेरो डिमान्ड थियो, यो पनि पुरा गरिदियो उनीहरूले। अहिले न्यु अस्ट्रेलियन टनलिङ मेथड भन्छ, NATM भन्छ, यो निलाबहादुरले बुझ्नुपर्छ, यो 2 डिमान्ड पुरा गर्यो। तेस्रो डिमान्ड हो, जसरी एनटिपिसी र एनएचपिसीले छेउछाउको गाउँहरूमा बाटो घाटो कम्युनिटी हलहरू आदि आदि सोसियल वेलफेयर स्किमहरू बनाउँछ, तिमीहरूले पनि यो 63 किलोमिटरमा हाम्रो सन्तानहरूको गाउँहरूमा कम्युनिटी हलहरू बनाइदियोस्, टोइलेट बनाइदियोस्, स्कुल बनाइदियोस्, बाटोघाटो बनाइदियोस्, पानीहरू बनाइदियोस्। यो 3 डिमान्ड थियो, 30 करोड थिएन मेरोबाट, यो 3 डिमान्ड जब गभर्मेन्ट अफ इन्डियाको रेलवे मिनिस्ट्रीले मान्यो, मालीगाउँले मान्यो, त्यस पश्चात लालखोटीमा मेरो च्याम्बरमा एग्रिमेन्ट भएको, यिनीहरू गभर्मेन्ट अफ इन्डियाको दिल्लीकोहरू आयो, रेलवे मिनिस्टरको तपाईँले पेपरमा पढ्नुभयो त, मालीगाउँबाट आयो, एजेन्सीहरू आयो, त्यहाँदेखि एग्रिमेन्ट भएपछि ज्यादा चिच्चा नबोल भने मलाई कोइनहरू उड लाँदैछ, ए
रेलवेले त त्यहाँको बासिन्दालाई त केही छुँदैन। जमिनको कुरा गर्नु हो भने टनल 1600 मिटर मुनि खनिएर जाँदैछ, जो अहिले खनिँदै पनि छ। टिस्टामा अन्डरग्राउन्ड हुन्छ भनेको चाहिँ त्यहाँ नदी बगेर आएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ अन्डरग्राउन्ड एलाइनमेन्ट नमिल्दाखेरि 2 किलोमिटर यताबाट गएकोले गर्दा त्यो अन्डरग्राउन्ड भएको हो। आज 4 रेलवे स्टेसन यहाँ भइदियो भने यो हाइवेको जतिजना पनि हाम्रो सन्तान छ उनीहरूको आर्थिक अवस्था राम्रो भएर जान्छ। आज एनजेपी स्टेसनमा हेर्नुहोस्, उसको त्यसको 10 किलोमिटरको वरिपरि कतिवटा होटेल र रेस्टुरेन्टहरू छ, गाडी कति छ, त यो 4 बल्छ। त्यहाँ पनि बेरोजगारको समस्या हल भएर जान्छ। मैले यो भन्न खोजेको थिएँ, किन नबुझेको लीलाबहादुर गुरुङ तिमी कहाँ छौ? आज जनताको अगाडि मसँग बोल्नुपर्छ यो कुरो। म चाहिँ आगोमा हात हालेर आएको मान्छे हो, तिमीहरू जस्तोसँग त म ट्याक्कै गराउँदिन पनि। म कानुनसँग कागज पत्रमा बोल्ने मान्छे हो, हावामा वकडाउन गराउने पहिला जस्तो विमल गुरुङ होइन म। आज जतिवटा काम भयो मैले वकडाउन नगरेको होइन, टेन्डर हालेर गराइदिएको हो तपाईँहरूको लागि। पैसा छ भने गर्छु, पैसा छ भने गर्दिनँ, तर पक्का कागज पत्र गर्छु। आज टिचरहरूले एपोइन्टमेन्ट पाए नि, पक्का कागज पत्र पाएको छ उनीहरूले, कसैले हटाउनु सक्दैन। यो प्रकारले फरेस्ट भिलेजको गरिदिएको मैले। आज हिमालयन फरेस्ट भिलेजले यो कुरा गर्छ भने एग्रिकल्चर चलाउने यहाँ एकजना विष्णु छेत्री दाजु छ, तपाईँ त एग्रिकल्चरको मान्छे कहाँ गयो? तल गएको फेरि हाइवेमा गएको, फेरि कहाँ गएको? तपाईँहरू सबैलाई लाज चुको चाहिँ किन हो भने त्यो प्रोजेक्ट चाहिँ 5500 करोडको हो नि त। त्यो पैसा कहाँबाट लाज चुको त तपाईँहरूलाई? त त्यो पैसाको लाल चुको। म त भने नि 1 रुपियाँ खानु दिदिनँ, गोले खान्छ ठ्याङ्ग्रोभित्र हाल्छु म। जनताको लागि आएको, जनताको भलो चिताउनुपर्छ, आफ्नो खोजी होइन। म भनिदिएको यो कुरो, आज यही कुरो मैले नयाँ थप्नु थियो कालिम्पोङमा। मलाई ज्यादा नचलाउनु, म यही भन्दैछु। म अर्को कुरा आयो फरेस्ट भिलेजको लागि, तपाईँहरू कसैले पनि भेट्नु आउनुहुन्छ भने, मसँग कुरा गर्नु आउँछु भने, लालकुटीको दैलो खुल्ला छ। 2 घन्टा बस्नुहोस् कि 3 घन्टा बस्नुहोस् कि डिबेटै गर्नु, म तयार छु। म कागज पत्रसँग गर्छु, मैले के चाहिँ गभर्मेन्टलाई लेखेँ त्यो पनि तपाईँहरूलाई जेरक्स दिन्छु। म त्यसै बोलेको होइन, कागज पत्रमा बोलिदिएको हो। आजकोसम्म हाम्रो जनता लट्टेर थिचेर बसे बस्यो, म यो देख्न चाहदिनँ। तपाईँहरूको पनि शिर उच्च भएको हेर्न चाहन्छु म, तपाईँहरूको नानीहरू पनि उज्यालो अनुहार भएर हिँडेको हेर्न चाहन्छु, हाम्रो नानीहरू उज्यालो अनुहार भएर हिँडेको चाहन्छु। म यो चाहना लिएर आएको हो। अनि फरेस्ट भिलेजमा 168 वनबस्तीहरू छ। अहिलेसम्म हिमालयन फरेस्ट भिलेजले पनि यही भन्दै आयो, रटेको जस्तै, सुगाले रटेको जस्तै 168। तर अस्ति जब हाई लेभल मिटिङ भयो नि लालकोटीमा 2.5 घन्टाको, त्यति बेला हिमालयन फरेस्ट भिलेज त कोही थिएन, गभर्मेन्ट साइडबाट र हामी थियौँ। मैले पनि 168 रटिरहेँ, तर गभर्मेन्टले के भन्यो, 149 भिलेजेस मात्रै छ भन्यो, 19 भिलेज मिलेन। झगडा जस्तो भयो, झगडा पनि फेरि टाङडाङ हुँदैन नि त्यहाँ त, फेरि एकदम डिस्कसन हाई, यसरी टेबल पनि ठोकिँदैन। तर 19 कहाँ हरायो? फेरि कमिसनर उहाँ कलकत्ताबाट आउनुपर्ने, उहाँ त्यति बेला ट्राफिक जामले गर्दा, टुरिस्ट ज्यादा भएकोले गर्दाखेरि जोरबङ्गलामा अड्केछ घुममा, अनि अलिक मिटिङदेखि अलिक ढिलो आइपुग्यो। त्यो उहाँ आउँदाखेरि चाहिँ 19 कुरा हुँदै थियो, उहाँ एकछिन बुझेर चाहिँ भन्यो यो कुरा चाहिँ मलाई थाहा छ भनेर, उसले किताब निकाले, उसको कागज पत्र। 149 भिलेज चाहिँ रेजिस्टर्ड अलरेडी फरेस्टमा भइसकेको छ,
तर 19 वटा भिलेजेस चाहिँ फरेस्टमा रेजिस्टर्ड भएको छैन। अब ल्यान्ड एन्ड ल्यान्ड रिफर्म अनि फरेस्ट डिपार्टमेन्ट बसेर चाहिँ यो रेजिस्टर्ड गर्नुपर्छ भनेर हिमालयन फरेस्ट भिलेज जसले एसोसिएसनलाई याद छ कि 19 वटा पसेको छैन रे, कुन कुन गाउँ पसेको छैन? लीलाबहादुर भाइ आउनु मेरोमा, म देखाइदिन्छु तिम्रोमा छैन भने। यो चाहिँ कुरा तिमीले किन लुकाएर राख्यौ? लीलाबहादुर भाइलाई म आज किन भन्न चाहन्छु भने साह्रै ट्याउ ट्याउ गऱ्यो। मैले भने नि मलाई यति साह्रो खोजेको छ, 9-10 भालाले सुँगुर मरेन मलाई पनि 12-13 भालाले यसरी सबैले घोज्नु थाल्दाखेरि म भनिदिएको हो, भनिदिएको यो कुरो। 19 वटा चाहिँ किन पसेन? त्यो लीलाबहादुर भाइ र हिमालयन फरेस्टको 3-4 जनाले चाहिँ मलाई आएर भन्नु। म तिमीलाई प्रश्न गर्छु, तिमीहरू यत्रो दिन एसोसिएसन चलायौ, के गर्यौ? 19 वटा चाहिँ नहाल्ने कि तिम्रो जातको गाउँ पर्छ त्यो र नहालेको? अनि लीलाबहादुर भाइहरूलाई म भन्छु, अहिले त 168 भिलेजको मान्छेहरू मलाई आएर भेट्दैछ, पर्जा पट्टा दिन्छु भनेर 5-5 हजार पो उठाएको रहेछौ त, कता छ त्यो पैसा? अहिले त फरेस्ट भिलेजकोहरूले भन्दैछ है मलाई कुन दिन केस ठोकिन्छ है भाइ, खेर प्रुफसँग कलकत्ता जानुपर्छ कहाँ जानुपर्छ भन्दै 5-5 हजार उठाएको कुरा पनि आउँदैछ है भाइ। आफू चाहिँ ऐनाको घरमा बसेर अर्काको घरमा ढुङ्गा नहान्नु, ऐनाको घर भत्किन्छ फेरि। त्यसले गर्दा म सुझाव, हेल्दी डिस्कसन गऱ्यौँ, तपाईँहरू आउनुहोस्, तपाईँले एसोसिएसन चलाउनु हुँदैछ, म तपाईँलाई यो पनि भनेको थिएँ, तपाईँलाई मैले यो कुरा भनेको थिएँ, म गभर्मेन्टमा पनि तपाईँहरूको एपोइन्टमेन्ट मिलाइदिन्छु, तपाईँहरू आउनुहोस् भने पनि भनेको थिएँ, म जो आउँछ मैले एपोइन्टमेन्ट मिलाउँदै पठाउँदै पनि छु, कहाँ कहाँ जान्छ को मिनिस्टरलाई भेट्छ मैले गराउँदैछु त, जानुहोस् न भेट्नुहोस्, मै मात्रै भेट्नुपर्छ हाम्रैहरूले मात्रै भेट्नुपर्छ भन्ने छैन नि, हामीले रेफरेन्स गरेर पठाएपछि तपाईँहरूले एपोइन्टमेन्ट पनि त पाइहाल्दैछ, पाउनुहुन्छ नि, बात गर्नुहोस्, बुझ्नुहोस् भित्र त्यो मैले भनेको हो। अब ज्यादा गाली गऱ्यो होला फरेस्ट भिलेजलाई यतिमा अलिक फेरि चलायो भने योभन्दा ज्यादाको अहिले मैले 50 mg ट्याब्लेट मात्रै दिएको है फरेस्ट भिलेजलाई को एसोसिएसनलाई, 500 mg दिउँ भने फेरि अलस तलस हुन्छ होला, नचलाउनु ढोक चल्यो भने डक्टरले 500 mg पनि लेख्छ, पानी ज्यादा खानु पर्ला है, फेरि निन्द्रा लागेको लाग्यो जस्तो हुन्छ ज्यादा एमजीको ट्याब्लेटले क्याप्सुलले। अर्को कुरा आयो टी गार्डनको कुरा, म भन्न चाहन्छु यहाँ पनि कालिम्पोङमा पनि 5 वटा टी गार्डन पर्छ, कस्याङ मिरिक र दार्जिलिङमा त टी गार्डनै टी गार्डनले चिया कमानले गरेको छ, यहाँ चाहिँ 5 वटा पर्छ। निजभूमि प्रकल्पमा दिने र लिनेको बिचमा कोही पनि छैन, गभर्मेन्ट र बेनिफिसियरीको बिचमा कोही पनि छैन, पर्जा पट्टा फरेस्ट भिलेजमा पनि दिने र लिनेको बिचमा कोही पनि छैन, गभर्मेन्ट र बेनिफिसियरीको छैन, तर टी गार्डनमा चाहिँ दिने र लिनेको बिचमा कम्पनी छ, कम्पनी त्यहाँ कम्पनी एक्ट लागू छ, इन्डस्ट्रियल एक्ट लागू छ, लेबर एक्ट लागू भएकोले गर्दा हामी त्यसलाई पनि बातचितको माध्यमद्वारा सुल्झाउँदैछौँ। त्यसले गर्दाखेरि सबैले पर्जा पट्टा पाउँछ। आज पत्रकार भाइ बहिनीहरूले लेख्नु यो कुरा, हामी दार्जिलिङ पहाडमा जति पनि बसिरहेको छौँ घर घर बार लिएर यहाँको पपुलेसनको 81.2% मान्छेको आफ्नो जग्गा जमिन छैन आफ्नो नाममा, यो मैले निकाले, यो हो सबसे ठुलो कुरो, गोर्खाल्यान्ड भन्दा पनि ठुलो कुरो, आफ्नै जग्गा जमिनको कागज पत्र छैन, भोलि गोर्खाल्यान्ड दिने भन्ला तिमीहरूको जमिनको कागज देखाउ त भन्दाखेरि 81.2% छैन फेरि, पहिला आफ्नो घर ग्यारेन्टी घरेटी बलियो बनाउनु पर्छ, हामी त्यतापट्टि लागेका छौँ। डिआई फन्डको पनि अस्ति यहाँ कालिम्पोङमा धेरै प्रब्लम आयो, हेयरिङहरू भयो, डिआई फन्डको त नियम त रुल त कानुन त ब्रिटिस टाइमको छ,
1934 सालमा 1934 ब्रिटिस सरकारले त्यस्ताको ब्रिटिस सरकारले डिआई फन्डको एउटा नियम निकालेको थियो, आज पर्यन्त त्यही ब्रिटिस सरकारको नियम नै यहाँ लागू भइरहेको छ। यो पो बुझ्नुपर्छ त, हावामा पेपरमा बोलेर हावामा भोलि मलाई न्युज पेपरमा देख्छ भनेर यत्रो नक्सा खिचेर बेलुका सबैले खाना खाने गर्दा मलाई चिनोस् भनेर क्याबमा बोलेर त हुँदैन। त्यसले गर्दाखेरि डिआई फन्डको पनि यहाँ जति बेला समस्या भइरहेको थियो, हाम्रो कालिम्पोङको दाजुहरू दिदीहरू सबै आउनुभएको थियो, सिके कुमाई दाजु पनि आउनुभएको थियो, मलाई भेट्नु आउनुभयो लालखुट्टीमा। सोध्नु सिके कुमाई दाजुलाई, उहाँहरू 10-12 जना आउनुभयो, मैले सुन्दै थिएँ तर उहाँले मेमोरेन्डम मलाई ल्याएर आउनुभयो। मैले विदिन हाफ एन आवर आधा घन्टाको समयमा नै कालिम्पोङमा डिआई फन्डको हेयरिङ गर्दै गरेको बन्द गरिदिए। सोध्नुहोस् न, तपाईँले बुझ्नु भएको छ सिके दाजु, मेरो प्याड दिन्छु तपाईँलाई, पल्लोपट्टि बस्नुहोस्, बडा बाउको कम्प्युटरमा ड्राफ्ट लेख्नुहोस्, म सिग्नेचर गरेर म पठाइदिन्छु भने तुरन्तै मैले कलकत्तामा पठाएँ, यहाँ डिएमलाई पठाएँ, डिएम कालिम्पोङ उहाँलाई पनि पठाइदिएँ, भोलिपल्टबाट हेयरिङ बन्द भयो। सोध्नुहोस्, अत्तालिसकेको थियो, मैले कागजमा बगम फुसे कुरा लेखिनँ, नियमले जे बताउँछ त्यो लेखे, त्यो हिसाबले त्यो बन्द भयो। अहिले डिआई फन्डको कुरा हराएर भयो, त्यसले गर्दा यो कुरोहरू डिआई फन्डको पनि हामी मिलाएर जान्छौँ। मैले त अरू कुरा भन्नु भएको थियो, आज त निकै जान्छ के हो, निकै जान्ला जस्तो भयो आज। ड्रिङ्किङ वाटर प्रोजेक्ट, यहाँ हामीले दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिकमा ठुल्ठुलो प्रोजेक्टहरू ल्याउँदैछौँ, अस्ति मिटिङ भएको छ, मेगा प्रोजेक्ट, यसको डिपिआर बनिसकेको छ। अब कालिम्पोङकैमा पनि म भन्न चाहन्छु, कालिम्पोङमा पनि मै हुँ भन्ने नेताहरू जन्मियो, डरलाग्दो भाषण दिने कोही नेताहरू अगाडि र पछाडि धेरै मानिसहरू लिएर यस्तो प्रकारले छाती फुलाएर हिँडेरहरू देखे। 32 वर्षमा कालिम्पोङको नेउराको पानीको समस्या चुनावै पछि बोलेको पनि देखे नेताहरू, तर 20 वर्षसम्म 20 वर्ष अगाडिदेखि अब्यान्डन गरेको डेलोको रिजर्भर चाहिँ त्यो 20 वर्षसम्ममा चाहिँ यहाँको नेताहरूले चाहिँ किन नदेखेको, जनताले चुनेर गएको नेताले किन देखेन, विमल गुरुङले किन देखेन, यहाँको हाम्रै नेताले किन देखेन, यहाँको अरू एमएलएहरू किन देखेन, अनि म आएर चाहिँ फेरि 80 टालटुल गरेर फेरि डेलोमा त्यो रिजर्भर चलाउनु पर्यो, 20 वर्ष बादमा 20 वर्ष अगाडि चुको डेलोको रिजर्भर फेरि लाउनु पर्यो। पहिला 25-30 लाखमा बनिन्थ्यो होला त्यो रिजर्भेयर, पानीको रिजर्भेयर, जिटिएले 124 करोड खर्च गर्नु पर्यो त्यो टालटुल गर्नुको लागि, अस्ति ओपनिङ पनि भयो। त्यसले गर्दाखेरि पानीको लागि पनि हामीले तपाईँहरूको लागि गाउँ बस्तीको लागि गर्दैछौँ, समय कम्ती भएकोले गर्दा म फटाफट जाँदैछु। अब रेलवेको कुरा गरिहालेँ म, विशेष गरेर म म्युनिसिपालिटीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, दार्जिलिङको लागि दिन्छु, कालिम्पोङलाई, खरसाङलाई, मिरिकलाई, उहाँले सहर बजारलाई अहिले सुसज्जित बनाउनुमा कुनै कसर छोडेको छैन, उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु। कोही पनि बाहिरबाट पर्यटकहरू आयो भने, कोही पनि अतिथिहरू आयो भने, कालिम्पोङको मुख भनेको बजार हो, दार्जिलिङको मुख भनेको दार्जिलिङ बजार हो, खरसाङको मुख भनेको खरसाङ बजार हो, मिरिकको मुख भनेको मिरिकको बजार हो, यो चिज सफा सुधार राख्नुपर्छ हो। अस्ति एउटा स्वास्थ्य के अरे स्वच्छ भारत अभियानको लिस्टमा दार्जिलिङमा 19 वटामा महिलामा आएको थियो, त्यो चाहिँ विमल गुरुङ हुँदाको महिलाको लिस्ट हो, त्यति बेलाको भेरिफिकेसन। अब अवस्था हामी 2 नम्बरमा पनि आउँदैनौँ, हामी नामै हटिन्छ अर्को पालि आओस् त, फेरि यहाँ हेर्नुको लागि कालिम्पोङमा आओस्, दार्जिलिङ आओस्, मिरिक जाओस्, खरसाङ जाओस्, 19 नम्बरमा हामी आउँदैनौँ। त्यसले गर्दाखेरि उहाँलाई धेरै धन्यवाद दिन्छु, अनि साथसाथै अहिले
धन्यवाद भन्दा फेरि तपाईँ नउठ्नुहोस् है, सकेको छैन मैले खास लगेको मात्रै बिचमा ला सकेछ भनेर उठ्छ तपाईँ। अनि हाम्रो नेतृत्वले सबैले एकदमै वार फुटिङ स्टेजमा स्केलमा तपाईँले काम गरिदिनु हुँदैछ आफ्नो समाज निर्माणको लागि, आफ्नो जग्गाको लागि, यसको निम्ति पनि सबै सबै नेतृत्वहरूलाई म धन्यवाद दिन चाहन्छु। अर्को कुरा म भन्छु, गोर्खा भवन सर लेखको गोर्खा भवन छ कलकत्तामा, अनि दिल्लीमा पनि गोर्खा भवन छ। हाम्रो के अरे मान्छे हरगोविन्द तिमीले बनाएको होइन, त्यहीँ बस्छ न पुरानो दिल्लीको गोर्खा भवन पनि यो मान्छेले पनि रिपेयर गरेको। त्यो गोर्खा भवन सुभाष घिसिङले रसियन काउन्सिलेटबाट किनेको हो। अस्तिसम्म त्यहाँको बिजुलीको बिल त रसियन काउन्सिलेटको नाममा पाउँदो रहेछ, कहिले किनेको कागजपत्र त ट्रान्सफर गरेको रहेन रहेछ। अस्ति आएर हामीले ट्रान्सफर गरिदिउँ, त्यो चाहिँ पक्का हाम्रो नाममा भयो अहिले भर त बिल्डिङ त बनायो ल्यायो कागजपत्र चाहिँ छैन, अहिले कागजपत्र चाहिँ बलियो बनायौँ। अनि साथसाथै दिल्लीको साकेतमा गोर्खा वेलफेयर सेन्टरको लागि गभर्मेन्ट अफ इन्डियाले सुभाष घिसिङको टाइममा नै जमिन दिएको थियो, त त्यो जमिनमा नबनाउँदाखेरि गोर्खा वेलफेयर सेन्टर नबनाउँदाखेरि त्यो जमिन ल्यान्ड माफियाहरूले इन्क्रोचमेन्ट गरेर पाँच पाँचजना त्यहाँनिर दादाहरूलाई घर बनाएर राखेको थियो। सुभाष घिसिङले हटाउन सकेन, विमल गुरुङ बाघ हुन्छु भन्छ, साकेतको पाँचजनालाई घटाउन सकेन। मैले तिन महिना अगाडि हटाइदिएँ त्यहाँबाट, जेसिबी लगाइदिए, दिल्ली पुलिस लगाए, हाइकोर्टमा केस गरे, जिताइदिए। अहिले साकेतमा जानुहोस्, त्यहाँनिर बााउन्ड्री हामीले बाँडिदिएको छौँ, चार चारजना सेक्युरिटी राखेर गरेको छौँ, गोर्खा वेलफेयर सेन्टर भनेर ल्या लेखेको छौँ। 32 करोडको लागतमा अब त्यहाँ गोर्खा वेलफेयर सेन्टर बनिँदैछ, अनि फर्स्ट फेजको टेन्डर 6 करोडको हुँदैछ। त्यो तपाईँलाई तपाईँहरूकै नानीहरूको लागि, तपाईँहरूकै हाम्रो पेसेन्टको लागि बनाइदिँदैछौँ यो कुरो, अहिलेसम्म नगरेको। अर्काको हातमा जमिन गइसकेको थियो, हामीले त्यो पनि ल्याएर आयौँ। साथसाथै हाम्रो सिमुर साहब जिटिएको सेक्रेटरी आइएएस अफिसर हुनुहुन्छ, उहाँ तामिलनाडुको, उहाँ अस्ति 2 हप्ताको लागि घर जानुभएको थियो। त्यति बेला मैले भने तपाईँ त्यहाँ जानु हुँदैछ एकपल्ट भेलोर जाइदिनुहोस् भने, भेलोरमा हामीले त्यहाँको सरकारसँग बातचित गर्दैछौँ, लेखापढी गर्दैछौँ, जमिन दिएको खण्डमा दिनेवाला पनि छ, कागजपत्र बनिँदैछ। त्यो भएपछि 20 रुमको पेसेन्टहरूको लागि हामी त्यहाँ गरिदिँदैछौँ। 20 रुममा 40 बेडहरू हुन्छ, अहिले नै अमाउन्ट भएको छैन, किनभने गभर्मेन्टले हामीलाई कागज दिनु पऱ्यो, त्यहाँको गभर्मेन्टले एनओसी दिइसकेपछि जान्छौँ। होइन भने तपाईँहरूको जिटिए सेक्रेटरी सिमुरन साहबलाई कुनै दिन पनि उहाँको च्याम्बरमा गएर सोद्धा हुन्छ, मैले ठुल्ठुलो कुरा गरेको त होइन। साथसाथै तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, विशेष गरेर सिङ्कुनाको विषय लिएर, सिङ्कुना कालिम्पोङमा पनि पर्छ, यहाँको सिजनल लेबर भन्छ, यहाँको स्टाफहरू भन्छ, यहाँ भ्याकेन्सी थुप्रो थियो सिङ्कुना डिपार्टमेन्टमा। अब केही दिन पश्चात त्यहाँको एब्जर्प्सन हुँदैछ 652 जनालाई, त्यो पनि गराइदिएको छौँ। अहिलेसम्म नगरेको काम, कसैले गर्नु नसकेको काम यो चोर यो गधाले गर्दैछ। यो 652 जनालाई एब्जर्प्सन पनि मैले चोरेरै ल्याएको हो, मैले गधा जस्तो भरेर आएको हो। होइन भने सिङ्कुनामा बस्नेहरूलाई अहिले सोद्धा हुन्छ, यो 652 जना मैले त्यसै भनेको होइन, यहाँ सिङ्कुनाको भाइहरू पनि छ, सबैले गएर सोध्नु, कागजपत्र चलेको चलेर आएको छ कि छैन त्यो हेर्नु, मैले त्यसै पनि नाममा भनेको होइन। र अब अलिकति कुरा बदलौँ कि बदलौँ जस्तो लाग्दैछ, र विशेष गरेर म तपाईँहरूलाई कतिवटा कुरा भन्छु, र मलाई अब यो डेभलपमेन्टको पनि ज्यादै भयो, फेरि हामीलाई ज्यादा भयो भने अपच हुन्छ, र म विशेष गरेर अब पोलिटिकल कुराहरू गर्न चाहन्छु। मैले बारम्बार भन्दैछु,
2019 भारतीय जनता पार्टीले चाहिँ नर्थ बेङ्गालमा आँखा नगाड्नु, पहाडमा आँखा नगाड्नु, तिमीले 10 वर्ष झुक्कायो हामीलाई, गोर्खाल्यान्ड त परै जाओस्, 11 वटा जातिलाई ट्राइबल दिनेमा पनि रेडी छ र पनि साइन गरेर पठाउँदैनौ तिमीहरूले भनेपछि तिमीहरू कतिको सिन्सियर छौ हामीसँग यसले नै बुझ्छ। र अस्ति 4 तारिक जुलाईमा दिल्लीको नर्थ ब्लकमा दिल्लीको माननीय गृहमन्त्री राजनाथ सिंहज्यूको सभापतित्वमा त्रिपक्ष वार्ता बोडोल्यान्डको भयो। बोडोल्यान्डकोले त्रिपक्ष वार्ता बोलाउँदाखेरि हामीले जस्तो 105 दिनको यहाँ स्ट्राइक गर्नु परेन, भोको हुनु परेन, बम भास्ट गर्नु परेन, मान्छे मार्नु परेन, स्ट्राइक भएन, रेल रोको आन्दोलन भएन, चक्का जाम भएन, बाटो रोक्ने आन्दोलन भएन, उनीहरूलाई त बोलायो त। फेरि विमल गुरुङले के भनेको थियो स्ट्राइक विथड्र गर्दाखेरि, मैले गर्दाखेरि त मलाई गद्दार भन्यो उसले, गर्दाखेरि राजनाथ सिंहले मलाई भनेको छ स्ट्राइक विथड्र गर्नु अनि वार्ता भन्यो, खोइ अहिलेसम्म वार्ता खोइ, अहिले बोडोल्यान्डको त केही नभइकन बोलाउँदो रहेछ त। भनेपछि भारतीय जनता पार्टी गोर्खाहरूको लागि कतिको सिन्सियर छ यो बाट प्रमाणित हुन्छ। अनि अब तिमी फेरि 2019 चाहिँ कुन कार्ड लिएर आउँछौ फेरि खेल्नुको लागि, त्यसको उत्तर दार्जिलिङको कन्स्टिट्युएन्सीमा मात्र होइन, मैले धम्की दिएको तिमीलाई, बिजेपीलाई, अलिपुरद्वार र जलपाइगुडीमा पनि म रोक्छु, म रोक्छु, टिएमसीले रोकोस् नरोकोस् म रोक्छु, त्यहाँ गएर मेरो सन्तानलाई भोट हाल्नु दिदिन, हाम्रो अगाडि ठोस के देऊ तब हामी सोच्छौँ, तर जबसम्म दिँदैनौ हामीलाई ललिपप नखुवाउनु, हावा मिठाई नखुवाउनु, यो छ एउटा कुरो। अनि अर्को कुरो म अब विमल गुरुङलाई भन्नै पर्छ, रोशन गिरीलाई भन्नै पर्छ, किन भन्नुपर्छ भने अहिले त अडियो बाबा भएको छ, भिडियो बाबा भएको छ, अडियो भिडियोमा साह्रै मलाई घोच्यो, मैले त विमल दाजु भाषण बोल्दा मैले विमल दाजु भन्थेँ, ऊ भागेर गएर नि विमल दाजु नै भन्थे, उसले नराम्रो सोच्दा पनि म त यतिसम्मको मान्छे हो, उसको बहिनी पेदोङ बिहा भएको छ अमृता, उसको छोरा दाओ भाइको छोरा, अमृताको छोरा अकित मेरै छोरासँग सँगै हिँड्ने हो, मेरो जहानसँग अमृतासँगै हिँड्ने हो, एउटै स्कुलमा हो, अहिले पनि एउटै स्कुलमा पढ्छ, आमा बाउ कता कता तर नानी एउटै स्कुलमा पढ्छ। मैले खबर पठाएको थिएँ दाजु जतासुकै जाओस्, अमृता मलाई दाजु सम्झेर मेरो घरमा आऊ नानी लिएर म पढाउँछु भनेको थिएँ, म जिम्मा लिन्छु भनेको थिएँ, आएन। र पनि मैले खबर बारम्बार, अस्ति पनि मैले स्कुलमा सिस्टरलाई सोध्नु पठाएँ, त्यो अकितको के कमी छ मलाई लिस्ट दियोस्, म दिन्छु, फिस तिरेको छ कि छैन त्यो पनि मलाई दियोस् भने, तर सिस्टरलाई के भनेछ पनि सबै मान्नु भएन। र त्यसले गर्दाखेरि म विमल गुरुङलाई आज म चुनौती दिन्छु, विमल गुरुङ जस्तो टर्छेरुवा मान्छे चाहिँ मैले कहिले जिन्दगीमा देखेको छुइनँ, अडियो र भिडियो चलाउँछ, 2017 आन्दोलन हुँदाखेरि पातले बाँसबाट सिंहमारी फाटक त आएन, दार्जिलिङ बजार त परै जाओस्, कालिम्पोङ त परै जाओस्, हामी चाहिँ फिल्डमा ऊ चाहिँ केटाहरूसँग डङ्गै बसेर फेरि के भन्थ्यो अरे एसपी आओस् त, अब फेरि ठाडो आयो भने 1300 पठाउँछु अरे एसपीलाई, अहिले त त्यही एसपी छ, ठाडै छ फेरि, 1300 भएको छैन एसपी, फेरि त्यहीँबाट भाग्दै भाग्दै खोला खोलाबाट त कता कता गएको, अहिले म भन्दै जान्छु कता कता गएको रहेछ, म तपाईँहरू भन्छु विमल दाजु आफूले आफूलाई गोर्खाको महात्मा गान्धी नसम्झनु, अडियो पठाउँदैमा गोर्खाको नेता र गोर्खाको महात्मा गान्धी भनिँदैन, महात्मा गान्धीले पनि भारत स्वतन्त्रताको आन्दोलन साउथ अफ्रिकामै बसेर गरेको भए
आज भारत स्वतन्त्र हुने थिएन। महात्मा गान्धीले साउथ अफ्रिकाको जोहान्सबर्गको रेलवेबाट ट्रेनबाट उसलाई कालो जाति भनेर खेद दिँदाखेरि जातिहरूले उसले ठेस लागेर फर्केर आएर इन्डिपेन्डेन्सको मुभमेन्ट गरेको, स्वतन्त्रताको मुभमेन्ट गरेको। महात्मा गान्धी पनि कतिपल्ट जेल गयो, इतिहास साक्षी छ। कतिपल्ट खुताई खायो ब्रिटिसकोबाट, त्यो इतिहास साक्षी छ। महात्मा गान्धीले कतिपल्ट आमरण अनसन बस्यो, त्यो इतिहास साक्षी छ। तिमी त आमरण अनसन नबस्ने, जेल पनि नजाने, कुटाई पनि नखाने, कसरी चाहिँ गोर्खाको नेता हुन्छौ तिमी? अडेर बिरेमा कसरी हुन्छौ? हिम्मत छ भने दार्जिलिङ पहाड फर्क, आन्दोलन गर। यो सबै महात्मा गान्धीले खपेको कष्टहरू भोग, त्यति बेला तिमीलाई मेरो शिर पनि तिमीलाई दिन्छु। त्यति बेला मेरो शिर पनि तिम्रो लागि अगाडि राखिदिएको हुन्छु। तर अडियो र भिडियोको जमाना गयो अहिले। अनि अर्को कुरो, अस्ति तिन चार दिन अगाडि एउटा अडियो त अहिले आइरहन्छ नि, हप्ता पछि फेरि पहिला के भने, एक दुईवटा बम पड्कायो, यो त ट्रेलर मात्रै हो, पिक्चर हुनु बाँकी छ भने फेरि खोइ अहिले ट्रेलरको ट्रेलरमै फेरि डाइरेक्टर प्रड्युसर कता छ त? डाइरेक्टर उयो हो, प्रड्युसर रोशन गिरी हो, फेरि दुईजनै छैन डाइरेक्टर प्रड्युसर। अनि अस्ति तिन चार दिन अगाडि एउटा अडियो आयो, अनि अडियोमा चाहिँ के भयो भने, अस्ति शहीदको नाममा बत्ती बालेको थिएँ नि, त्यति बेला मैले एउटा भनेको थिएँ नबाल्नु दिनुहोस् भनेको थिएँ, त्यसमा चाहिँ उसले कमेन्ट गरेको रहेछ। एक महिना अगाडिको कुरो, जुलाई भइरहेको छ अहिले, एक महिनाको अगाडिको डेट उसलाई याद रहेको छ। अडियो राम्रो सुन्नुहोस् त, बत्ती बालेको चाहिँ 17 जुनमा बालेको, उसले 8 जुन भनेको छ। त्यसमा 8 जुनमा बत्ती बाले, फरमान गऱ्यो एकजनाले त्यहाँबाट, अनि मेरो पक्षमा मान्छे देख्छ भनेर नबाल भन्यो। हे भगवान्, मूर्ख मान्छे, 17 जुनमा बालेको तिमीले बत्ती, त्यहाँ 8 जुनमा होइन, डेट त भुलिन्छौ। भनेपछि जनतालाई भुलिनु त तिम्रो के हो फेरि? त्यसले गर्दाखेरि उसले डेट बिर्सिएको थियो। अनि अर्को कुरो म भन्छु, तपाईँले अहिले विमल गुरुङ र रोशन गिरीले अडियो र भिडियोमा के भन्दैछ भने, हामी गोर्खा जातिको लागि त्याग र बलिदान दिएर दुःख पाएर बाहिर बसिरहेको छौँ, खोला नाला जङ्गलमा बसिरहेको छौँ, काठमाडौँको फ्ल्याटमा 1,50,000को फ्ल्याटमा, नेपाली रुपियाँ 1,50,000को फ्ल्याटमा महिनावरि गरेर तिमी ऐस र आरामसँग बसिरहेको छौ, के को जङ्गलमा बसेको छौ? के को जङ्गलमा बसेको छौ? म लालकोठीमा, म दार्जिलिङमा कानमा रुवा हालेर बसेको छुइनँ, यो आँखामा पट्टी हालेर बसेको छुइनँ, यो म बत्ती मात्रै राखेको छुइनँ, मैले चारैपट्टि हेर्दैछु इन्डियाभरि। मलाई त्यति साह्रो खेलाइदिन सम्झिनु। अस्ति बत्ती बाल्दा पनि पुलिसहरूलाई पक्रिनु सजिलो भएको छ अहिले, उसले गल्ती गरेको गरेको छ। त्यो अस्ति भन्दै थियो नि अल पार्टीको लागि यहाँनिर तपाईँहरू आउनुहोस् भन्दै, के भन्दै थियो नि, हर्क सरलाई महान व्यक्ति भन्दै थियो, आर्मी सरलाई महान व्यक्ति। हर्क सर सुन्नुहोस् है, तपाईँले त पार्टी खोल्दाखेरि यही मान्छेले के अरे ममता ब्यानर्जीकोबाट 3 करोड थापे भनेर भिडियो आएको छ है, भिडियो त्यो मैले अस्ति अपलोड पनि गरिदिएको छु। अहिले फेरि तपाईँलाई 3 करोडको चोर लगाएर फेरि महान भन्दैछ है यसले। अल पार्टी त 2007-17 त 3 पल्ट बोलायो, 3 पल्ट उसले नै च्याप्टर क्लोज भने फेरि खोल्दैछ फेरि। अनि कताबाट बोल्छ, कुनै मुख 2 छ होला, मान्छेको त एउटा मात्रै मुख हुन्छ, उसको चाहिँ 2 छ होला, खोज्नुपर्छ अब कता कताबाट बोल्छ बोल्छ। त्यसले गर्दाखेरि अस्ति बत्ती बाले नि तपाईँहरूलाई, हिजो मैले खरसाङमा पनि भने, यहाँ खरसाङको बहिनीहरू पनि आएको थिएँ, यताबाट आएको थिएँ, बत्ती बाले नि म त पुलिस होइन,
इन्टेलिजेन्स पनि होइन त दिमाग चाहिँ चल्छ। बत्ती बाल्यो उनीहरूले नै अपलोड गरे है, अनि त्यसले के प्रमाण गरे भिडियो र बत्तीले रोशन गिरी र विमल गुरुङ सँगै रहेछ भन्ने पनि देखाए। सँगै थियो नि बत्ती बाल्दाखेरि, रोशन गिरीले दाह्री पारेको थियो काटेर आएछ त्यो पनि देखाइदियो। मैले कोठा हेरेँ, नेपालको पनि हुनुसक्छ अरू जग्गा पनि हुनुसक्छ, केही त्यस्तो विषय थिएन जो चाहिँ अरूको ठाउँमा हुन्छ। मेरो आँखा न्युज पेपरमा गयो, न्युज पेपरमाथि बत्ती थियो, बत्ती बाल्यो, यसो अलिकति जुम गरेर हेरेको त हिन्दुस्तान टाइम्स इन्डियन एक्सप्रेस लेखेको रहेछ। नेपालमा हिन्दुस्तान टाइम्स पाउँदैन, इन्डियन एक्सप्रेस पाउँदैन, दिल्ली टाइम्स पाउँदैन। मैले रातारात एकजना भाइलाई भने यो सबै पेजको जुम गरेर पठाइहाल भन्दाखेरि मलाई 11:30 पठाइदियो। हेर्दाखेरि मैले एउटा देखेँ, हाइब्रिड भन्ने एउटा गाडी छ, हाइब्रिड त्यसको लन्च हुँदैछ, त्यसको एडभर्टिजमेन्ट पनि भएको रहेछ। त्यसमा एउटा चाहिँ उत्तराखण्डमा रिसोर्ट खोलेको रहेछ, सर्टली ओपनिङ भनेर रिसोर्ट खोलेको रहेछ। माथि डेट हेरेको 10 जुन लेखेको रहेछ, 17 जुनमा चाहिँ उसले बत्ती बालेको है। भनेपछि त्यसले प्रुफ गर्छ तिमी इन्डियामा छौ भनेर, अनि दिल्ली टाइम्सले प्रुफ गर्छ तिमी दिल्लीमा छौ भनेर, यो प्रुफ पनि भयो। 6 तारिकको दिन 1 जुनमा तिमी नेपालबाट भागेर सुटुक्कै दिल्ली आएको रहेछौ अमित शाहलाई भेट्नुको लागि, त्यो पेपरले पक्रेको हामीले। अमित शाहले भेट कि भेटेन अडियोमा पठाऊ न, भेट्नु माने कि मानेन त्यो पनि अडियोमा पठाऊ त। म पनि त गएको थिएँ दिल्ली 16 तारिक, 17 तारिक बसेँ, 17 तारिक बिहान आएँ फर्केँ, म बिहान फर्केर आएँ फेरि म बसेको के अरे भवनमा चाहिँ त्यहाँको 4-5 जना विमल पन्थीले चाहिँ विनय तामाङ चोर निस्कि निस्कि भन्दै थियो। त्यति बेला त म त क्यालकाटा पो आइसकेको थिएँ, उनीहरूको मलाई घेर्छ भनेर मलाई पहिल्यै थाहा थियो कि बिहानकै फ्लाइटमा टिपेर आएँ, उनीहरूले सम्झेछ भित्र छ भनेर। म त यता क्यालकाटा आइसकेको थिएँ, क्यालकाटा गएर व्हाट्सएप हेरेँ धन्यवाद भनेर फेरि त्यो व्हाट्सएपमा पठाइदिएँ। कहाँ भन्दा कोइली चङ्को यो भएको छ। अनि अर्को म भन्न चाहन्छु, विमल गुरुङले उसको श्रीमतीलाई कहाँ राखेको छ तिमीले अडियोमा भनिदेऊ न। भाइ छोरा र छोरीलाई कहाँ राखेको छ, बुहारीलाई कहाँ राखेको छ त्यो पनि भनिदेऊ। र म आज तपाईँहरूलाई यत्रो छेरीहरूको अगाडि माफी माग्दै म यो कुरा भन्न चाहन्छु, म माफी पनि चाहन्छु, म यति तल गिर्दैछु यो मान्छेको क्यारेक्टर देखाइदिएको। तिमी पावरमा हुँदाखेरि दार्जिलिङ पहाडको चेलीहरूको इज्जतमा, कतिजनाको चेलीहरूको इज्जतमा खेलबाड गरेको छौ, त्यो अब केस लाग्दैछ, हामी निकाल्छौँ। आसाराम बाबु जस्तो हुन्छौ अब, लु तिमीले भन्दैछौ सोमोटो केस लगाए अरे पश्चिम बङ्गाल सरकारले, त्यसमा बेल पायो अरे, तर चेली बेटीको इज्जतमा खेलबाड भएकोमा कानुनले तिमीलाई आजन्म सजाय दिन्छ। यसको लागि 3 जना बहिनीहरू मलाई गोप्य रूपले भेटिसकेको छ, उहाँहरू केसमा जाँदैछ, अब बचाउ त। मैले पनि आसाराम बाबुकै एपिसोडबाट यो सिकेँ, बहिनीहरूको विचारहरूको इज्जतको कुरा छ, तर उनीहरू छाती फुलेर आयो। पावरमा हुँदाखेरि बोल्नु नसक्ने, काट्ने मार्ने हिकाउने, परिवारलाई मार्छु भनेर धम्की दिने, आज आएको छ यो कुरा। यस्तो त कतिजनाको गरेको छ होला। आज तिमी मलाई र अनित र हामीलाई खेच्छु भनेर अडियो भिडियोमा भन्छौ नि, तिमी दार्जिलिङ पर्छ त जसको इज्जतको खेलबाड गरेको छ नि उसको माइतीले नै तिमीलाई खेरे पनि 10 डाँडा पारि पठाइदिन्छ, अरूले पठाउँदैन। र आज तिमीले आशा भाउजूलाई कहाँ राखेको छौ, अविनाश छोरा र बुहारीलाई कहाँ राखेको छौ, नन्दलाई कहाँ राखेको छौ छोरीलाई, अनि तिमी दिल्ली र काठमाडौँमा सँगै बस्दा कोसँग छौ त्यो पनि बताऊ न, कोसँग छौ। त्यो बहिनीको आमा चाहिँ यहाँ छ र मात्रै मैले नाम नकाटेको,
यहाँबाट भगाएर डुवर्स लग्यो, पुलिसले खेदेर डुवर्सबाट त्यो बहिनी भुटान गयो, भुटानमा बस्यो, अनि अहिले ऊ त्यहाँ छ। नाम भन्दिनँ, नाच्नु सिकाउँथ्यो, त्यति मात्रै भन्छु। त्यतिबाट तपाईँले बुझ्नुहोस्। अब तिमी जङ्गलमा छौ गोर्खाल्यान्डको लागि, 1.5 लाखको फ्ल्याटमा बसिरहेको छौ, त्यसले गर्दाखेरि तिमीले गोर्खाहरूको भाग्य निर्धारण गर्नुभन्दा अगाडि हाम्रो चेलीबेटीको अगाडि आएर माफी माग्नुपर्छ, जसको इज्जतको खेलबाड गरेको छौ। पहिला माफी माग, त्यहाँदेखि आऊ। आफ्नै चेलीबेटीलाई त इज्जत गर्नु सक्दैनौ, किन ठुल्ठुलो कुरा गर्छौ? यो कुरो मैले नभन्नुपर्ने थियो, तर मलाई घरिघरि सुँगुरलाई जस्तो खोज्दाखेरि यो भनेको मैले के भनेको थिएँ भने 21 जनवरी 2018 सुकनाको जनसभामा यही भनेको थिएँ, मलाई नचलाउनु है, म चाहिँ अपरेसन गऱ्यो भने 7 घन्टा बोलिदिन्छु भनेको थिएँ। अनि म अहिले 7 घन्टा त बोल्दिनँ, यो माइनर अपरेसन गरेको हो। मेजर अपरेसन गर्नु पऱ्यो भने लिभर, किडनी, अन्डाबुढी, पेन्ट्रिया सबै देखाइदिन्छु म, यो त बुझ्नुपर्छ। अनि अर्को कुरो म भन्न चाहन्छु, अस्ति भन्दै थियो यो कन्ट्र्याक्टरहरूले पनि सुन्नु है, अब म राम्रो भनिदिएको, म हेर्नु छलकपट म गर्दिनँ। म अस्ति म त्यो अडियोमा के भन्दै थियो भने हामीलाई अनित र मैले 4 जना कन्ट्र्याक्टर राखेको छु अरे, त्यसको 8 नम्बर छ अरे, अनि गोर्खा जातिले धोका दियो अरे। म चाहिँ कन्ट्र्याक्टर खेलाउने चेयरम्यान होइन, मेरो अफिसमा कन्ट्र्याक्टरको भिड हुँदैन, जनताको भिड हुन्छ त्यहाँ। मेरो घरमा कन्ट्र्याक्टरको भिड हुँदैन, जनताको भिड हुन्छ। तिमीले पो कन्ट्र्याक्टरलाई सताएको थियौ त, एउटा कामको 5% लिन्थ्यौ। यो रेलवेकै काममा पनि त तिमीले 30 करोड थाप्नु खोजेको हो। अब अहिले क्याब त्यो 2G, 3G, 4G क्याबल लगाएर जाने केटाहरूलाई के भन्थ्यो, ए त्यो केबलहरू उकाइदिए, मेरो रञ्जित भाइ पनि छ, एकपल्ट लाभाको पनि उकाइदिनु लगाएको, रञ्जितलाई फोन गरेँ, ए रञ्जित त्यो केबल लगाउँदा छैन लाभा ओह्रालो गोर्खा जाने, त्यो उकाइदिए भने बिचरा अर्डर उकाइदिने, बिचरा रञ्जितलाई थाहा छैन नि, त्यो उकाएपछि चाहिँ उसले नेगोसिएसन क्या, फेरि माथिबाट नेगोसिएसन, त्यहाँ उठाएर त्यो डिस्टर्ब नहोस्, कति करोड थापिहाल्नु पऱ्यो। एनटिपिसी र एनएचपिसीको टावर पनि खन्नु नदिने, केटाडा लगाएर त्यहाँदेखि माथि उसकोमा आउने, फेरि 10 करोड थाप्ने, फेरि टावर चाहिँ बनाउनु पाउने त्यहाँनिर। म चाहिँ त्यस्तो 4 जना कन्ट्र्याक्टर बोकेको छुइनँ। अहिले 411 करोडको काम भयो, 276 करोडको आरआइडिएफ र पिएमजेएसको काम भयो। मैले पठाएको 1 जना कन्ट्र्याक्टरको नाम भनोस्, म चेयरम्यान छोड्छु। लु टेन्डर ओपन छ, त्यो एरियाको प्रतिनिधिहरू र त्यहाँको जनताले जोलाई रुचाउँछ त्यसले काम गर्छ। मैले 5% मागेको छुइनँ, 4,411 करोडको यो काममा मैले 5% मागेको, मेरो गोजीमा अहिले 20 करोड हुनु पर्थ्यो। आरएडिएफकोबाट 5% गरेको भए त्यहाँबाट पनि 10-15 करोड हुनु पर्थ्यो, म 50-60 करोडको मालिक हुन्थेँ अहिले। तर अस्ति पार्टी अफिसको रेन्ट बुझाउनु पर्दाखेरि पनि मैले 10-12 दिन अर्कालाई नमस्ते गरेर माग्नु पऱ्यो, दार्जिलिङको पार्टी अफिसको रेन्ट भाडा बुझाउनुको लागि। मैले अनि भाइलाई पनि मैले रेन्ट बुझाउनु सकेको छुइनँ, भाइ मिलाइदेऊ, कसैलाई भनिदेऊ, पछि मिटिङ पनि राख्यो, हो कि होइन भाइहरू? म धेरै मन दुख्यो मलाई, म चाहिँ मैले हेर्छु भने म चाहिँ फाइल गर्नु साइन गर्नु मात्रै माथि बसेको, मैले पार्टी अफिसको रेन्ट पनि बुझाउने पैसा मेरोमा त छैन त भन्दाखेरि यिनीहरूले कता कताबाट अलिअलि म्यानेज गरेर मैले अहिले आज चाहिँ बुझाइराखेको छु। तिमी जस्तो कन्ट्र्याक्टर बोक्ने मान्छे होइन म, तिमीले भन्थ्यौ नि म त कमानेको छोरा, पत्ती टिप्नेको छोरा भन्दै थियौ, भन्दै जनताको भावनामा लडायौ भजनतालाई, पत्ती टिप्नेको छोराको गाडी, आलिसान गाडी, हाई मोडलको गाडी 17 चाहिँ कहाँबाट आयो, जेसिबी कहाँबाट आयो, डिपर कहाँबाट आयो, खाद कहाँबाट आयो, फर्चुनर कहाँबाट आयो, स्कोर्पियो कहाँबाट आयो, टाटा सफारी कहाँबाट आयो,
प्यारिसमा फ्ल्याट कहाँबाट आयो, लन्डनमा फ्ल्याट कहाँबाट आयो, पोखराको रेस्टुरेन्ट कहाँबाट आयो। रातारात तिमीले त पहिला भन्थ्यौ नि मैले त जिन भेटाएको भनेको थियो, न जिन चाहिँ कहाँबाट पठाएको छ कुनै। त्यसले गर्दाखेरि यो कुरो चाहिँ हामीलाई पच्दैन। तिमीले पो कन्ट्र्याक्टरलाई यहाँ हत्तु छ, यहाँको कन्ट्र्याक्टर अलि शान्ति भएको छ अरे, आज मलाई बुढो भन्दोरहेछ कन्ट्र्याक्टरहरूले, सुनेकै मैले। बुढोकोमा अलिकति खर्च लगाएर जाउँ भनेको, फेरि गाली गर्छ होला हौ, थाप्दैन भनेर भन्छ, अहिले त आउँदैन पनि। कसैले एक प्याकेट मिठाई ल्यायो भने मलाई त डर लाग्छ, मिठाईभित्र जनताले त्यहाँ बसिरहेको हुन्छ, त्यो मिठाईको प्याकेट हो कि पैसाको प्याकेट, ती खोलिदिइहाल्छु ताकि मै मिठाई देखिहालोस् भनेर। भरे फुटुकै घरभित्र लग्यो भने त मिठाईको प्याकेट हो, लगेर भित्र लाँदाखेरि त भरमा जनताले अर्को सम्झिन्छ फेरि। त्यसले गर्दा म त खोलिदिइहाल्छु, लालकुटीमा कसैले मिठाई ल्याए भने त्यहीँ खोलेर देखाइदिइहाल्छु, उयो हुँदैन, दाग लाग्छ। त्यसले गर्दाखेरि यो हो। अब आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने, आज रोशन गिरीले इङ्ल्यान्डको रेन्ज रोभर कहाँबाट ल्यायो, तिमीले मेथीबारीको घर कस्तो दामी बनायो, पहिला आँसु गर्दाखेरि दार्जिलिङमा एउटा ड्रग्सको केस भएको थियो पालदरसँग, त्यसले डरलाग्दो आँसु, रोशन गिरी फेमस भएको थियो, चार महिना पछाडि त्यो सेल लिएर गयो। त्यति बेला उसले सर्टेकमा फ्ल्याट दिएको थियो र सेल लगाइदियो। अस्ति भर्खरै डेढ वर्ष अगाडि सर्टेकको उसको फ्ल्याट बेचेर गुरगाउँमा फेरि करोडमा फ्ल्याट किन्यो। रोशन गिरी होइन भने मलाई देखाएर भन्नुहोस् उसको आमाको नाममा कसरी राखेको छ गुरगाउँमा, त्यो कागज म ल्याएर देखाउँदैछु। मेरो पनि त्यहाँनिर मान्छे छ, जसरी साकेको जमिन यसरी हत्याए नि, त्यस्तो मान्छेहरू राखेको छु, म देखाउँछु। तिमी भन्छौ गोर्खाको नेता अब यस्तोलाई, अब आउँछु। फेरि अर्को एउटा इमोसनको कुरा ल्यायो, भोटर लिस्टबाट नाम काट्यो भन्ने, यो पनि म राख्छु तपाईँहरूलाई। भोटर लिस्टमा यो पालि विमल गुरुङ र रोशन गिरीको मात्र काटेको होइन, यो पालि 401 मतदाताको नाम मतदाता सूचीबाट गएको छ। देशमा जसमा कतिजना मरेर गएको छ उनीहरूको, यो इलेक्सन कमिसन अफ इन्डियाको नियमले गर्दा गर्छ। यो राज्य सरकारलाई दोष दिन्छ, हामीलाई दोष दिन्छ होइन, तपाईँहरूले पनि देखिरहेको त, कोही बेला तपाईँहरूले पनि हेरिङमा कागज पठाउँछ त इलेक्सन कमिसनबाट, तपाईँ हेरिङमा जानुपर्छ, एकपल्ट पठाउँछ तपाईँ जानु भएन अरे बाहिर गएको छ भने, सेकेन्ड टाइम पठाउँछ तपाईँ त्यहाँ जानु भएन, थर्ड टाइम पठाउँदाखेरि जानु भएन अटोमेटिकली डिलिसन हुन्छ। तर भोलिको दिनमा तपाईँले फेरि एउटा एप्लिकेसन दिएर फेरि रेकमा गऱ्यो भने फेरि भोटर लिस्टमा नाम आउँछ। यसको म उदाहरण दिन्छु, निकल तामाङ हराएर गयो मदन तामाङ केसमा, तिमीले त त्यति बेला त भनेनौ त फेरि, निकल तामाङको किन डिलिट भयो भनेर भनेनौ। आज आफ्नो जाँदाखेरि चाहिँ तिमीलाई पनि त नोटिस पठायो, तिमी यहाँ थिएनौ, डिलिसन भयो, भोलि फर्केर आऊ, एप्लिकेसन गर, कानुनको अगाडि सरेन्डर गर, फेरि भोटमा आउँछ। यसको म उदाहरण तपाईँहरूलाई म दिन चाहन्छु। मेरो छोरी पनि बिहा भएर यो राज्यदेखि अर्को जग्गा गएको छ, 401 भोटर लिस्टको डिलिसनमा मेरो छोरी सबनम तामाङको पनि डिलिट भएको छ, मैले आपत्ति जनाइन त, किनभने मेरो छोरीले यहाँ भोट हाल्दैन, उसको ज्वाइँको घरमा भोट हाल्छ, त्यसले गर्दा उता बनाउनु पर्छ उसले भोटर लिस्ट, यहाँ काटियो। तर मैले एउटा एप्लिकेसन लेखेँ, यहाँको एपिक नम्बरहरू सबै राखेर एउटा कागज दिनुहोस् तपाईँको गभर्मेन्ट, सो द्याट त्यो कागज चाहिँ उताको इलेक्सन कमिसनमा बुझाउनु परोस् र मेरो छोरीलाई त्यहाँ दुःख नपरोस् भन्दाखेरि डिएम अफिसले लेखेर दियो, तर डिलिसन भयो। साथसाथै मेरो छोरीको रासिन कार्डको डिजिटल रासिन कार्ड पनि हटाइदियो, मैले केही भनिनँ त, त्यो रासिन कार्ड यहीँसम्म प्रुफ देखाइदिन्छु। यहाँ भाइ अभिषेक भाइ उठा त, ऊ मेरो गाउँको रासिन दोकानको एमआर डिलर हो, एमआर डिलर 9-10 दिन अगाडि उसलाई सोध्नु,
त्यहाँदेखि सबै कागज पत्र दिएर मैले ब्लु डार्ट कोरियरमा छोरीलाई पठाइदिएँ, तिमीले रासन कार्ड उता बनाऊ भनेर। यहाँ सरेन गरेर यसलाई किन ठुलो इस्यु बनाएको? खेतै छ पो अरे, मान्छे मरेर पनि गइसक्छ, कहाँ चाहिँ राख्छ त्यहाँनिर उयसमा? अनि अर्को उदाहरण, यो त मेरो अर्को उदाहरण थियो, अर्को उदाहरण दिन्छु। तपाईँले केबी वातर दाजुको नाम सुनेको हो, सिपिएमको लिडर केबी वातर दाजु यहाँको तारा सुन्दास दाजुलाई सोद्धा हुनुहुन्छ। ऊ बिजनबारी, दार्जिलिङको बिजनबारीमा बस्छ, पर्सि त्यहीँ मिटिङ हुँदैछ। केबी वातर मान्छे थियो यहाँनिर, हाम्रो एलएम दाजु छ भन्नु, उहाँ पनि त्यति थियो। केबी वातर दाजु पनि बिहान बेदेखि चौरानब्बे सालसम्म दुई वर्ष एक्सकन्डिङ हुँदाखेरि उसको नाम पनि भोटर लिस्टबाट डिलिट भएको थियो, तर अहिले फेरि भोट हाल्दैछ त, अहिले भोट हाल्दैछ त। यो सब कुरोहरू बुझ्नुपर्छ। नीरज भाइले हावामा बोल्नु हुँदैन यो कुराहरू। तिमी उकिल हो, इलेक्सन कमिसनको रुल पढ भाइ। म पनि चेयरम्यान भए त के भए, मलाई पनि हेरिङमा बोलाउँदाखेरि टेरिन भने मेरो पनि काटिन्छ, जानुपर्छ त्यो। त्यसले गर्दा यो हो। अनि अर्को विमल गुरुङ त परै जस, 1995 सालको म कुरा गर्छु। अब बिहारको लालू प्रसाद यादवको पार्टीको एमएलए, दुई टाइम एमएलए राजेन्द्र प्रसाद यादव गयाको दरियापुर भिलेजमा एउटा मर्डर केस भएको थियो, त्यसलाई आरजेडीको एमएलएको नाम पनि त्यति बेला भोटर लिस्टबाट हटाइदिएको थियो, तर ऊ अहिले जेल गएर निस्क्यो, अहिले परिवारको नाम आयो त। यो ठुलो कुरो होइन, यसलाई विमल गुरुङले इस्यु नबनाउनु। तिमी त पढेको छैनौ, तिम्रो छेउमा त रोशन गिरी पढेको छ, उसलाई सोध। अनि रोशन गिरीलाई इलेक्सन कमिसन अफ इन्डिया निर्वाचन भवनको सबै अफिसरलाई रोशन गिरीले चिन्छ भने उडाइ दिन्छ, पठाउमा दिल्लीमा त छौ, जाउ न सुटुक्कै लुकेर सोधेर आऊ, के रहेछ त्यो बुझ। यो कुरा म भन्न चाहन्छु। अनि अर्को कुरा म भन्न चाहन्छु तपाईँहरूलाई, कन्ट्र्याक्टरहरूलाई म सुन, कन्ट्र्याक्टरहरूलाई सुन्नु भयो, म चुप लागेर माथि बस्दाखेरि चाहिँ कतिजना कन्ट्र्याक्टरहरू यहाँ ठिक छैन, अनि एक दुईजना कन्ट्र्याक्टर चाहिँ मुनिको धुबौरेहरू पनि ठिक छैन। रोशनको वाट्सएपमा कल आउँदैछ, पैसा माग्दैछ। कतिजना कन्ट्र्याक्टरहरूलाई इमेल आइडीमा रोशनले पैसा माग्दैछ, कतिजनाले दिँदैछ पनि। हिजो खरसाङमा पनि मैले लास्ट वार्निङ दिएको छु, आज पनि यहाँ पनि म लास्ट वार्निङ दिन्छु। काम चाहिँ हामीले दिनु, 5% चाहिँ हामीले नखानु। विमल गुरुङलाई पुऱ्यायो भने चाहिँ 1 रुपियाँ पुऱ्याएको छ भने जेल हालिदिन्छु म। यता पनि ठिक्कै, उता पनि ठिक्कै चाहिँ चल्दैन। आउँछौ भने स्वास्थ्य यता आऊ, जान्छौ भने उतै जाऊ, मलाई मतलब छैन। लास्ट वार्निङ कन्ट्र्याक्टर र सप्लायरलाई। म लालपट्टीमा त्यसै बसेको छुइनँ, मै भन्दैछु है, कानमा रुहारेर आँखा पट्टि राखेर बसेको होइन म लालपट्टी। अनि दार्जिलिङमा म बसेर, दारीमा बसेर कानमा रुहाएर आँखा पट्टि बाँधेको छुइनँ। एक एकजनाको खबर राखेको छु। मसँग आउँछ भने छाती खोलेर आऊ, दरवाजा खोला छ, तर एउटा खुट्टा चाहिँ मेरो घरको दैलोको भित्र, एउटा चाहिँ अँगानमा, त्यसरी चाहिँ हुँदैन। कुन दिन म फारेर नै दुई सिरा बनाइदिन्छु, हतियारले चाहिँ चिर्छु भनेको होइन, फेरि कानुनले चिर्छु भनेको, हतियारले होइन नि फेरि। फेरि तपाईँहरूले उल्टा पो बुझ्छ, फेरि नीरज भाइले सिधो उल्टा बुझ्छ फेरि। यो मैले कन्ट्र्याक्टरलाई साफ भनिदिएको छु, सप्लायरलाई आजदेखि उता। मैले भने म अतापत्ता बोल्दिनँ आज, अब यो तिनवटा भाषण गर्छु, चुपचाप हो म। फेरि एक्टिभिटी हेर्दै जान्छु, को चाहिँ के हुँदैछ कसो हुँदैछ हेर्दै जान्छु। फेरि चाबी लगाउनु म पनि जान्दैछु। मलाई एकजना ठुलो नेताले भनेको छ,
तँलाई दार्जिलिङ पहाड र नर्थ बेङ्गल 25 वर्षसम्म तैँले शासन गर्नुपर्छ भनेर भनेको छ मलाई। मलाई 25 वर्ष राजनीति गर्नु छैन, तर मैले उनीहरूलाई त्यति नै आन्सर दिएँ, म 10 वर्ष चाहिँ गर्छु। 10 वर्ष पश्चात मेरो उमेर 65 वर्षको हुन्छ, त्यहाँदेखि म 80 वर्ष बाँच्छु भने 15 वर्ष चाहिँ म शान्तिसँग परिवारसँग बाँच्न चाहन्छु, यही भनेछु। 10 वर्षसम्म यहाँ कुनै मलाई नचलाउँदा हुन्छ, आज खुल्ला भनिदिएको यो च्यालेन्ज हो। चुनाउ गर्छ भने पनि म लड्नु तयार छु, यहाँ जितेको चुनाउ भएन, सरकारले राखेको चौकीदार त चोरै चोर थियो, त्यसले गर्दा चौकीदार बसेको म, चौकीदार हो म, निरज भाइ म चौकीदार हो, तिमीले मलाई चौकीदार भन्यौ, चोरै चोर छ, त्यसले गर्दा मैले चौकीदार बसिदिएको। 24 घन्टा ननिदाइकन बसिरहेको छु, राति एकैछिन निदा पनि चोर दिइहाल्छ, त्यसले गर्दाखेरि म चौकीदारै हो, यसरी बसिरहेको छु। र अर्को कुरो म तपाईँहरूलाई भन्छु, हेर्नुहोस् यहाँनिर अचम्म अचम्मको कुरा हुन्छ र फेरि यहाँ चुनाउ भन्यो के अरे सरकारले दिएको चौकीदार हो, चौकीदार सरकारले दिएको पद हो होइन भनेको छुइनँ, सरकारले दिएको 20 तारिक सेप्टेम्बर 2017 नोटिफिकेसन आउट गरेर दिएको, मैले कहाँ मैले चुनाउमा जितेर आएको भनेको छु र बोर्ड अफ एडमिनिस्ट्रेसन लेखिरहेको छ नि मुनि, त्यसले नै भन्छ चुनाउ जित्यो भने त्यो सेन्टेन्सै हराउँछ, फेरि बोर्ड अफ एडमिनिस्ट्रेसन हुँदैन त्यहाँनिर। अब चुनाउ भन्छ नि यहाँ कालिम्पोङबाट पनि भन्दै थियो अस्ति, चुनाउ कुनै के भन्दै थिए, चुनाउमा जानु मलाई डर छैन, म 45 सिट जित्छु, तर योपालिको चुनाउमा म 46 सिट जित्नुको लागि पर्खिरहेको छु। एउटा चाहिँ म भन्दिनँ अहिले, त्यो जोले भन्दैछ उसले 46 चाहिँ के भनेको, विनय तामाङ हिसाब किताब लगाउनु, अब म 46 कन्स्टिट्युएन्सी जित्नुको लागि चुनाउ पर्खेको। अस्ति मलाई सोध्यो कहिले चुनाउ लड्ने भने, अनित भाइले छिटो लड्नुपर्छ दाजु भनेर, ला तिमी चुप लाग न, म 45 जित्छु तर 46 लागि पर्खेको, को 46 तिमीलाई पनि भन्दिनँ भन्ने, यहाँ त भन्नु हुँदैन नि त, फेरि लम्की लाउने थुप्रो हुन्छ, रेलवेमा लम्की लाउने लिलाबहादुर गुरुङ कहाँ कहाँ लाउने लम्की लाउँछ, आज त सुटुक्कै कलकत्ता गयो, सुटुक्कै दिल्ली गयो, पेपरमा पनि आउँदैन, चुपचाप एक्लै गयो, हुल लग्यो भने हल्ला र फल्ला, एक्लै जाऊ काम बनाऊ आऊ भइरहेको छ त यहाँ। आएपछि म अनित थापा भाइहरूलाई हाम्रो साथीहरूलाई हाम्रो नेतृत्वलाई अलिअलि भनिदिइहाल्छु, त्यसले गर्दाखेरि चुनाउ म कुनै पनि टाइम किनभने 21 जनवरीको दिनै मैले भनेको थिएँ कुनै पनि चुनाउमा जानुको लागि म तयार छु भनेर भनेको थिएँ, सुकनामा म तयार छु, तर एउटा कुरोले खटेकोले गर्दाखेरि म 45 कन्स्टिट्युएन्सी होइन 46 कन्स्टिट्युएन्सीमा म लड्न चाहन्छु योपालिको चुनाउमा। त्यो आफैले अन्दाजा लगाउनु के भनेको भने, त्यसले गर्दा यो कुरो हो। अब बिमल गुरुङलाई पनि गाली गरे, अब कसलाई गर्नु, ए अझै एउटा अलिकति सानो बिमल गुरुङलाई भनिहाल्छु, तिमीले आफ्नो केस रद्द गर्नुको लागि पछिबाट रोशनले पनि हालेको थियो त्यो केस सुप्रिम कोर्टमा, 2 करोड पैसा खर्च गर्यौ आफूलाई बरी गर्नुको लागि, तर तिमी हार्यौ, तर तिमीले जन्माएको आन्दोलन 2017 दार्जिलिङ कालिम्पोङ कफसेङ मिरिकको र सिलगढीको 252 हाम्रो दाजुभाइ दिदीबहिनीहरू जेलमा परेको थियो, एकजनालाई निकाल्यौ म र अनितले त कतिजनालाई निकालिसक्यौँ, अब 22 छ अब रहेको, सबैलाई त निकाल्यौँ, अनि जो जसको केसमा थियो भागेर बसिरहेको थियो फेरि यता मिलाउँदै, अहिले त जेलै नभएर कतिजना त गाउँ गाउँमा घुमिरहेको छ त, प्रमाण छ होइन भने भन्नुहोस्, भागेर बसेको थियो, युएपिएको एक्ट लाग्दैलाई पनि मैले माफ गराइदिएँ, यो मेरो डिप्लोमेटिक रिलेसनले गर्दा भएको हो, कुटनैतिक सम्बन्धले भएको हो, म चोर हो, तिमीहरू जस्तो 1.5 लाखको फ्याटमा बसेर अरूलाई चाहिँ जेलमा खुवाउने हो। आज पनि यो पार्टीमा कतिजना
मसँग छैन, पार्टी त्यही भए तापनि विमलको पछि कुदिरहेको छ, उनीहरूको केस पनि हल्का पारिदिएको छु, उनीहरूले गुण सम्झोस् या नसम्झोस्, कालेबुङको पनि धेरैजना लिडरलाई मैले बताइराखेको छु, उनीहरूलाई केस लाग्नुदेखि पक्रिनुदेखि मैले रोकिरहेको छु, मेरो अगेन्स्टमा भए तापनि। त्यसले गर्दा बुझ्नुपर्छ है, कुनै दिन मैले हात यसो गरेँ भने चाहिँ राति नै पक्रिन्छ नि, फेरि राति नै पक्रिन्छ नि, फेरि सासको र बासको होला नि। तर म सधैँ एउटै परिवार सम्झिन्छु र मैले परिवार जस्तो प्रकारले भाइ नै भए तापनि म गरिरहेको छु यो कुरो, मलाई मन नपराओ, यो काले मान्छेलाई नमन पराओ, यो अब्राहम लिङ्कन जस्तोलाई नमन पराओ, तर मेरो कर्मलाई त एटलिस्ट एक्सेप्ट गरिदेऊ। साथसाथै विमल हुनुलाई आज यो पनि म भन्न चाहन्छु, मदन तामाङ केस चलिरहेको छ, तिमीहरू 10-12 जना छैनौ, हामी छौ, केस चलिरहेको छ कलकत्तामा, तिमीहरूको उकिलको फिस पनि मैले तिर्दैछु है, अब कुन दिन उकिलको फिस तिर्दिन नि, केस यसरी अलग बनाउँछ नि, सिबिआईकोबाट पनि तिम्रो वारन्ट निस्किन्छ तिमीहरूको, तिमीले माफ पायो भनेको फेरि लाग्दैछ फेरि त्यहाँ, तिमीलाई हुँदैन, यो पनि गुण सम्झ, आशा गुरुङले पनि सम्झ, रोशन गिरीले पनि सम्झे, तिमीहरूको फिस यताउता टाटपुल गरेर पनि उयो, मैले वाट्सएप हेर्नु अगस्तको कुनै तारिक अर्को डेट आएको छ, फेरि डेटै पछि मैले पैसा पठाउनु पर्छ, यताउता गरेर उकिलको फिस पठाइदिँदैछु, सबै हामी छौँ, किरानब्बे जनालाई केस लागेको, 5 जना छैन, 48 जना हामी छौँ, 48 12 जना भागेको छ, अरूको त हामी लडिँदैछौँ, होइन भने यहाँ मदन तामाङ केसमा उनीहरू दाजुभाइहरूलाई साथीहरूलाई सोध्नु, बहिनीहरूलाई सोध्नु, मैले पैसा दिएको छु कि छैन भनेर डेटको लागि, र अब ज्यादा अडियो भिडियो नचलाउनु, ज्यादा अडियो भिडियो आजलाई डोज यति, अब ज्यादा चलायो भने अझै योभन्दा ज्यादा पनि बोल्नु सक्छु, अब त्यहाँ आयो जेएलएफको पाली, जेएलएफमा एकदम त्यहाँ बोल्ने भाइ निरज जिम्बा भाइ छ, म उसको बर्थ सर्टिफिकेट मागौँ भन्दैछु, किनभने 1986 आन्दोलनमा ऊ जन्मेको थियो कि थिएन, थियो भने पनि कतिको उमेर थियो, त्यो बर्थ सर्टिफिकेटबाट हेर्नु भन्थ्यो, अहिले त ऊ त पहिल्यै 86 आन्दोलनदेखि नै भएको जस्तोको कुरा गर्छ, फेरि हामी चाहिँ कलेज जस्ट पास भएको, त्यहाँदेखि खदुवाएर खुकुरी बोकेर लडाइँ लडेको हो यङ एजमा, र मलाई एउटा कुरा म भन्न चाहन्छु, जेलेको लागि मैले मेरो नेतृत्वले मेरो जनताले मलाई प्रेसर गरिरहेको थियो, तपाईँले सुभाष घिसिङको नाम रोहिणीमा किन राख्नुभयो भनेर, मेरो उधार हिँड्दै थियो, उसले बनाएको रोड हो उसलाई सम्मान दिनुपर्छ भनेर रोहिणी रोडलाई स्वर्गीय सुभाष घिसिङ मार्ग बनाइदिए हो, सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्रीको हातबाट त्यो दिन खोलियो, त त्यो दिन पनि रोहिणीमा मलाई अपमान गर्यो, बल्ला तेरो के अरे बुद्धिको ढकनी उर्क्यो भनेर चाहिँ त्यहाँ कराउँदै तोई भन्दै थियो, त्यो अपमान पनि मैले सहे, आज तपाईँहरू कलकत्ताको गोर्खा भवनमा जानुहोस्, दिल्लीको गोर्खा भवनमा जानुहोस्, विमल गुरुङले काको ग्रेनाइटलाई फेरि अर्को ग्रेनाइट राखेर त्यहाँ ज्योति बासु र सुभाष घिसिङको नामै राखिदिएको छु, यो पनि मैले उद्धार गरिदिएको थिएँ, साथसाथै अपोइन्टमेन्ट नहुँदाखेरि मैले जेएलएफको भनिनँ, सबै हाम्रो सन्तान भनेर त्यसरी नै टिचरहरूको पनि दिए, अस्ति धजेको मुनि पिएमजिएसको रोडको नरियल फुटाउनु म गएँ, उस्तै भए म नफुटाउने थिइनँ, त्यो बाटो खनेर जाँदाखेरि हार्डकोर जेएलएफको 2 गाउँ पर्छ, त्यहाँ एउटा हाम्रो पार्टीको झन्डा पनि छैन, त्यो गाउँकोहरू हिँडेर जानुपर्छ, राति लड्छ पढ्छ भनेर त्यो बाटो खोलाइदिए धजियामा को नागरिकदेखि मुनि, त्यो पनि मैले गरिदिएँ, माथि बाहिर गाली गर्छ
फेरि आफ्नो सपोर्टरलाई चाहिँ लालखुट्टी पठाएर एप्लिकेसन गरेर काम माग्न आउँछ फेरि। अस्ति 3 काम छोडिदिए, अरू पार्टीको पनि छोड्छु, जो जो मेरोमा आउँछ छोड्दै जाँदैछु। त्यत्रो गर्दाखेरि पनि अस्ति त सुभाष घिसिङज्यूको बर्थ एनिभर्सरीमा अनित भाइ र मलाई त फेरि पिसी अग्रवाल काकाले त खेच्छ पो अरे, खेच्छु भने काका देखिनँ भनेको भने मेरो बाउको उमेर चाहिँ, मेरो आप्पाको उमेर चाहिँ 87 हो, ऊ 86 रहेछ र कान्छो भएकोले गर्दा काका भने। मैले हिजो सुभा के अरे मिरिकमा भन्दे, मिरिकमा भने बुढो मान्छे हो अहिले हट्टी भाँच्यो भने जोडिँदैन है भने, 86 गाउँ घरमा बुढोपाकाहरू हुन्छ, घरमा बुढोपाकाहरू हुन्छ, यङ औलौदो बनाउँदै काम बिगार्दैछ भने सम्झाउने भए बेलामा त उसले त आफै 20-22 जस्तो भाषण दियो। मैले कोर्टमा जान्छु भनेर मैले कलकत्ताबाटै प्रेस रिलिज गर्थेँ, मैले हिजो खर्सेमान भने अनित थापा भाइलाई किन खेद्नु, लालखुट्टी आउने तिम्रै गाउँको हो त, त्यही हो सँगसँगै बस्छ फेरि, लु त अनित भाइलाई नयाँ बजारबाट खेद त भन्थेँ मैले, टाढो आउनु पर्दैन तिमीबाट खेद त, तिम्रोमा दम छ भने। अब बुढोलाई अब मैले भने कोर्टमा जान्छु किनभने म त कसैलाई नराम्रो नभन्ने तर अपमान भयो भन्दाखेरि चाहिँ मैले कोर्टमा जान्छु भन्दाखेरि अझै एडवर्ड भाइ, निरजिम्बा भाइ र मन घिसिङ भाइले के भन्यो भने यो कुरोलाई त आशीर्वाद जस्तो सम्झेर पोलिटिकली डिल गर्नुपर्थ्यो, पोलिटिकली नै गर्नुपर्छ भने। भाइहरूलाई मैले हिजो पनि भने र आज पनि म भन्छु, आजदेखि हिजोदेखि चाहिँ मैले जिरेट पार्टीलाई र विमल गुरुङ र रोशन गिरीलाई चाहिँ म पोलिटिकली नै डिल गर्दैछु। म जिरो इनिमिटीमा काम गर्छु तर म पोलिटिकली डिल गर्छु। आज आप्पा आप्पा भन्छौँ नि, हाम्रो आप्पाको आइडियोलोजीमा हामी हिँड्दैछौँ, तिम्रो आप्पाको आइडियोलोजी म यहाँ बताउँछु। यहाँ पनि एकजना साथी छ कालिम्पोङलाई लिड गर्छ, तपाईँले पनि सुन्नु, सुभाष घिसिङ तपाईँको आप्पा भन्दा पनि सिके प्रधान चाहिँ तपाईँको आप्पा थियो कुनै समयमा, तपाईँलाई सिके प्रधान दाजुले तपाईँको दाजुभाइलाई देब्रे र दाइने भन्थ्यो, हात भन्थ्यो। आज सिके प्रधान दाजुको परिवारलाई के भइरहेको छ तपाईँहरूले हेरिदिनुहोस्। मदन तामाङको केस जस्तै सिके प्रधान दाजुको पनि सिबिआई केस भएको हो त, उसको चाहिँ किन सिबिआईले राम्रो जाँच गर्दैन? यो चाहिँ सुभाष घिसिङ तपाईँहरूको आप्पाले क्याप्टर क्लोज गर्नु भनेको थियो, तर म चाहिँ ओपन गर्दैछु यो सिके प्रधानको केसलाई। सिके प्रधान दाजुको भाउजू र नानी शरणहरूले पनि न्याय पाएको हुनुपर्छ, सिबिआईले पनि कोर्ट नीति गर्नु हुँदैन। मदन तामाङ दाजुकोमा उसको परिवारमा उकिलहरू छ, पैसा छ भनेर त्यो गर्नु हुँदैन। ऊ पनि सिके प्रधान पनि एक समयको राजा हो कालिम्पोङको, राजालाई राजाको जस्तो इज्जत दिनुपर्छ, त्यो इज्जत भएको छैन। यहाँको जेलको नेताले बुझ्नु यो कुरो, कालिम्पोङको छोरा र छोरीहरूले त गरेन, म त ज्वाइँ हो, म ज्वाइँले चाहिँ गर्छु यो कुराहरू, म चाहिँ ज्वाइँले कर्तव्य निभाउँछु ज्वाइँ कालिम्पोङको। छोरा र छोरीले गरेन त गरेन गरेन, कालिम्पोङले सम्झिनु, पहिलाको नेताहरूले गरे गरेन म जान्दिनँ, तिनीहरू छोराछोरी होला, अहिलेको पनि छोराछोरी होला, म टाढै राजीमा भए पनि तपाईँको ज्वाइँ हो, म ज्वाइँले मर्दाखेरि त नि घरमा त ज्वाइँ राख्छ है फेरि जुठोमा चाहिँ, म चाहिँ मर्दामा जुठो बस्ने ज्वाइँ हो, दुःख पाउने तपाईँहरूको लागि। त्यसले गर्दाखेरि यहाँको जेले पनि बुझ्नु, ट्याउ ट्याउ नगर्नु, 6 80 भनेर पोस्टर डना नटालिरहनु, पहिला 6 80 अगाडि चाहिँ सिके प्रधान दाजुको परिवारलाई न्याय दिलाउनेपट्टि पोस्टर टाल, हामी पनि थप्दिन्छौँ त्यो पोस्टर अझै। त्यसले गर्दाखेरि आज आप्पा भन्छौँ नि,
2017 आगो लागेको थियो यहाँ के अरे भन्दाखेरि अस्ति निरज भाइले भन्दै थियो आमा विनु तामाङले पो उसले पो गरे गर्यो यहाँ शान्ति भन्दै भन्दै थियो हेर्नुहोस् न अडियो भाइ 29 अगस्तमा अल पार्टी मिटिङ नवान्नामा भयो 2017 अनि 29 अगस्तमा अल पार्टी मिटिङमा भाग लियो र एउटा चिठी दियो भन्दामै दार्जिलिङ पहाडमा शान्ति चाहिँ आएको होइन है तिमीहरू त त्यहाँ मिटिङबाट त फेरि सिलगढीमै बस्यो है हामी चाहिँ फेरि आगोमा हात हाल्नु आयौँ पनि दार्जिलिङमा तिमीहरू चाहिँ दिवाली पछाडि आएकोहरू हो यहाँ शान्ति भएर त्यसले गर्दाखेरि चाहिँ एउटा चिठी र एउटा सभामा बस्नेले धम्की नदिनु अहिले पनि अलिकति केही भयो भने सुटुक्कै तिमीहरू तल सिलगढी नै जान्छौ ग्यान्टोकै जान्छौ निरज भाइ त सिलगढीमै छ उसको कामधाम पनि सबै ऊ तलैबाट आउँछ तिमी ठुल्ठुलो कुरा नगर ठुल्ठुलो कुरा नगर अब म भन्छु सुभाष घिसिङलाई उहाँ मरेर गयो माफी चाहन्छु तर तपाईँहरूको अनुयायीहरूले चाहिँ मलाई घोचेकोले गर्दा म भनेको भाइ निरज भाइ यहीँ बोलाएको जस्तो गर्नुपर्छ नि त फेरि सुन्दैन नि फेरि मन भाइ अजय भाइ महेन्द्र भाइ 2017 पहाडमा शान्ति ल्याएर अनित थापाले शान्ति पुरस्कार थापेको छैन मैले थापेको छुइनँ तर तिम्रो सुभाष घिसिङले शान्ति पुरस्कार थापेको थियो त्यति बेला लेखिराख मैले हवामा भने तर शान्ति पुरस्कार थापेपछि मैले त सम्झेको थिएँ दार्जिलिङ पहाड त स्विजरल्यान्ड जस्तो पो हुन्छ होला किन स्विजरल्यान्डमा न पुलिस छ न केही छ किनभने त्यो शान्ति राष्ट्र भनेर घोषणा भएकोले गर्दाखेरि तर शान्ति पुरस्कार थापिसकेपछि कालिम्पोङमा दिनदाडे सिके दाजुको हत्या भयो दार्जिलिङमा दिनदाडे रुद्र प्रधान दाजुको हत्या भयो प्रकाश सिंह दाजुको हत्या भयो रामु सुब्बाको हत्या भयो चुङथुङको मानमा यहाँनिर हाम्रो एलएम दाजुहरू छ यहाँ हाम्रो अरुण भाइहरू छ पाँच पाँचजनाको हत्या गरियो कालिम्पोङमा पनि धेरै हत्याहरू भएको छ अहिलेको 41-42 नम्बर समष्टिमा जिउँदै जिउँदै गाडेको छ शान्ति पुरस्कार थाप्ने पार्टीले त्यसरी गर्छ त्यो जवाब देऊ मलाई आज त्यो जवाब मलाई चाहियो अनि अर्को कुरो म खुलासा गर्छु एक त अपिल गरौँ भएछ भने समयले मिलेछ भने त्यो दिन चेयरमेन जिटिए आउँछ कालिम्पोङ मेला ग्राउन्डमा 15 अगस्तको दिन यो तपाईँहरूलाई अगावै सूचित गर्दै त धेरै पनि बोलाए बोलिपठाएछु करिब 2 घन्टा जस्तो बोलिपठाएछु हिजोभन्दा अलिक ज्यादा भएछु र सबै सबैलाई कालिम्पोङलाई मन नपराएर बरु माया गर्नुपट्टि लागौँ मन पराउने त धेरै हुन्छ माया गर्नुपर्छ माया गरेर कालिम्पोङलाई राम्रो भएर जाओस् अनि तपाईँहरूलाई जे जस्तो असुविस्ता हुन्छ हामी अवश्य त्यो असुविस्तालाई समस्याको समाधान गर्दै जान्छु भन्ने तपाईँहरूप्रति वचन दिँदै मेरो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु धन्यवाद जय गोर्खा जय गोर्खाल्यान्ड